नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। चोरका लागि हजार बाटो भने झै अब खान र झाम पार्नका लागि पनि मानिसहरूले हजार उपाय निकाल्न थालेका छन्। तर महोत्तरीको गौशाला नगरपालिकामा भने एउटा उपाय अन्तिम अवस्थामा आएर भुत्ते भएको छ। नक्कली उपभोक्ता समिति बनाएर किर्ते कागजात तयार गरी 9,70,000 रुपैयाँ चप्काउने योजना अन्तिममा आएर तुहिए पनि यो नक्कली काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएको छैन। सरकारी कर्मचारीहरूकै मिलेमतोमा भएको यो जालसाजी सफल भएको भए सरकारी कोषबाट झन्डै 10 लाख रुपैयाँ रित्तिने निश्चित थियो। गौशाला नगरपालिकाका इन्जिनियर र अन्य कर्मचारीहरूले टिप्पणी उठाएपछि प्रमुख प्रशासकीय अधिकृतले चेकमा हस्ताक्षर गरिसकेका थिए। तर काम सबै नक्कली भएको हल्ला फैलिएपछि चेकमा गरिएको हस्ताक्षरको मसी सुक्न नपाउँदै चेक फ्यालियो। के यस्तो कायदे काममा संलग्न हुने कर्मचारी र अन्य मतियारहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने होइन र? अन्तिममा असफल भएको यो खतरनाक खेल पनि आज कार्यक्रम कल 24 को श्रृङ्खलामा समावेश गर्नेछौँ। सरकारी कार्यालयहरूले अझै पनि नेपाली जनताको विश्वास जित्न सकेको छैन भन्दा फरक नपर्ला। हुने काममा पनि घुमाउने, दाम नदिएसम्म काम नगरिदिने, जनताको काम छोडेर घाममा बसेर दिन बिताउने सरकारी कार्यालयका कर्मचारीहरूको परिचय नै बनिसकेको छ। यस्तै अवस्था सुर्खेतको मालपोत कार्यालयमा पनि छ, जहाँ पुग्ने सेवाग्राहीहरूले विभिन्न समस्या भोग्दै आएका छन्। सानोतिनो कामका लागि पुगेका सेवाग्राहीहरू घन्टौँ कुर्नुपर्ने समस्या छ। यही जटिल कामका लागि त दिनानुदिन धाउनुपर्ने समस्या समेत छ। हो पनि मालपोतमा माल नझारी काम नै हुँदैन। मालपोतमा हुने मन परेको यो रिपोर्ट पनि आज समावेश गर्नेछौँ। यस्तै काठमाडौँ उपत्यकामा पनि सार्वजनिक सम्पत्ति हडप्न खोज्नेहरूको भिड बढ्न थालेको छ। सार्वजनिक जग्गा देख्यो कि आफ्नो बनाएर राज्यको सम्पत्ति लुट्ने अभियान बढे पनि सरोकारवाला निकायहरू यसतर्फ लगभग मौन नै छन्। राज्यको नियमनकारी निकायले चासो नदेखाउँदा सार्वजनिक जग्गा मिचेर आफ्नो बनाउनेहरूको भिड बढ्दा काठमाडौँमा कुनै दिन सार्वजनिक सम्पत्ति रित्तिने सम्भावना बढ्दो छ। सार्वजनिक र सामुदायिक जग्गा हराउँदै गर्दा काठमाडौँ उपत्यकामा सुसाउने, सुस्ताउने, खेल्ने, घुमफिर र मनोरञ्जन गर्ने थलोहरू घट्न थालेका छन्। अहिले सकारात्मक पाटो र पक्ष मानिएको काठमाडौँको नदी किनारमा बनिरहेका करिडोरहरूले धेरैलाई राहत दिएको छ। तर यही करिडोरहरूमा धमाधम सडक बन्दा यही सडकहरू पनि मिचेर घर बनाउनेहरू बढ्न थालेका छन्। हिजो देखाउनका लागि समय अभाव भएको यो रिपोर्ट आजको श्रृङ्खलामा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको कुराकानी हुनेछ। प्रत्यक्ष गुनासो सुन्ने कुरामा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ भने यति बेला तपाईँका लागि हामीले हाम्रो हटलाइन खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 011 2424, एनसेल नम्बर 9805072424 र भाइबर नम्बर यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर मार्फत जोडिएर 9884 011 037 मा तपाईँले कल गर्नुभयो भने भिडियो मार्फत पनि आफ्ना समस्याहरू हामीलाई सुनाउन सक्नुहुन्छ। तपाईँले उठाउनुभएका विषयवस्तु उप हामी निरन्तर काम गरिरहेका छौँ र तपाईँले गराउनुभएका जानकारीहरूका आधारमा हामी सम्बन्धित निकायसँग प्रश्न गरिरहेका छौँ र उहाँहरूसँग त्यसको जवाफ लिने कोसिस गरिरहेका छौँ। र जबसम्म त्यो समस्याको समाधान हुँदैन, हाम्रो प्रश्नको उत्तर उहाँहरूले चित्त बुझ्दो रूपमा दिनुहुन्न, तबसम्म हामी निरन्तर रूपमा कुनै पनि विषयवस्तुलाई, यहाँहरूले उठाउनुभएका विषयवस्तुलाई निरन्तर रूपमा फलोअप गर्दै आएका छौँ र आज पनि विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ। सबैभन्दा पहिले आजको महत्त्वपूर्ण विषय, देशभरमा सामुदायिक जग्गा अतिक्रमणको चङ्गुलमा परेका छन्। सामुदायिकदेखि निजी जग्गा हडप्नेहरूको ठूलो सञ्जाल नै देखिन थालेको छ, जो विकास निर्माणका आयोजनामा बाधक बन्ने गरेका छन्। यस्तै काठमाडौँको बागमती नदीको किनारै किनार निर्माण भइरहेको करिडोर सडक खण्ड भूमाफियाहरूको कब्जामा परेको छ। करिडोर अतिक्रमण गरी निजी संरचनाहरू निर्माणदेखि बाफलको विभिन्न स्थानमा सडक कब्जा गरी केही भूमाफियाले तरकारी खेती गर्न थालेको गुनासो कल 24 लाई प्राप्त भएको छ। त्यही गुनासोका आधारमा कल 24 टिमले स्थलगत रिपोर्टिङ गरेको छ, जसमा करिडोर सडक खण्डका स्थानीयदेखि भूमाफियाले कब्जा गरेको स्पष्ट देखिएको छ। यति मात्र होइन, हामी उक्त विषयको स्थलगत रिपोर्टिङ गर्न जाँदा करिडोर सडक खण्ड कब्जा गर्ने पक्ष
र सामुदायिक जग्गाहरूको संरक्षण गर्न खोज्ने पक्षबीच विवाद समेत सृजना भयो। कल 24 को टिमले स्थलगत रूपमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। हामीसँग कम्प्रोमाइज गरौँ न, हामी तपाईँसँग कम्प्रोमाइज गरौँ न। कुन ठुलो कुरा हो? तपाईँ यहाँ तपाईँ अध्यक्ष बनेर तपाईँ कति वर्ष भयो यहाँ बसेको? हामी बच्चादेखि हुर्केर वारैपारि जग्गा हाम्रो के भयो? तपाईँ किन यहाँ खोलिदियो हालेन? समझदारीमा आउनु पऱ्यो। कसरी खोल्ने? तपाईँको प्रपर्टीमा हामीले भनेर तुरन्त खोल्छ। बाटोमा आउनु परेन, बाटो आउनु परेन, क्लियर हुनु पर्यो कि उहाँको जग्गा उहाँले छुटाइदिनु पर्यो। अनि हाम्रो पूर्ति देखाउनु ल, उहाँको जग्गा देखाएर ल्याउनु ल। उहाँको जग्गा छुटाइदिनु पर्यो क्या। त्यो समझदारीमा दाइ यसरी गरौँ, हामी भाइ यसरी गरौँ, त्यो मिल्यो भने क्या, त्यो मिल्यो। यो विवाद बागमती नदीको किनारै किनार निर्माण भइरहेको करिडोर सडक खण्डको हो, जहाँको करिडोर सडक खण्ड तथा सामुदायिक जग्गा अतिक्रमणमा परेको छ, जसको विषयलाई लिएर त्यहाँका स्थानीयले कल 24लाई गुनासो गरेका थिए। त्यही विषयको आधारमा कल 24 को टिमले स्थलगत रिपोर्टिङ गरेको छ, जहाँको करिडोर सडक खण्ड र सामुदायिक जग्गा अतिक्रमण भएको पाइएको छ। अतिक्रमण परेको जग्गा फिर्ताका लागि त्यहाँका स्थानीयले स्थानीय सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार झकझक्याउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। वडाले वास्तै गरेन, नगरपालिकाले पनि वास्तै गरेन। त्यसपछि अब यसले खाने नै भयो कि भनेर हामीले सतर्कता केन्द्रमा निवेदन राखेपछि सतर्कता केन्द्रबाट नगरपालिकालाई चिठी आएपछि त्यो पनि 1 वर्षसम्म गायब गर्थ्यो। 1 वर्ष कहाँ गयो कहाँ फेरि अनि यहीँ साथीहरू लागेर त्यो चिठी आफै बोकेर ल्याएर चाहिँ वडामा ल्याइयो। वडामा ल्याएपछि वडाबाट अलिकति सक्रिय भएर त्यो त्यही पनि अब वडाबाट कहिले नापी गर्ने, कहिले चाहिँ इन्जिनियर पठाउने, कहिले गर्दा त वडाको इन्जिनियरले सबै यो चाहिँ मिचेकै हो, यो सार्वजनिकै हो भनेर चाहिँ रिपोर्ट गर्दाखेरि पनि फेरि त्यो फाइल गरेर नगरपालिकामा अड्क्यो। आफ्नै जग्गा हो भनेर यहाँ ठाउँ ठाउँमा वालहरू लगाएर तरकारीहरू रोपेर बारेर राखिराख्नु भएको छ। यहाँ चाहिँ पहिला आजभन्दा वर्षौँदेखि अगाडि चाहिँ यो खाली जग्गामा पुरै गाडी बाइकहरू हिँडेर पुरा रोड छ हाम्रो यो टोलमा। अब के गर्न लाग्नु भएको यहाँको यो जग्गा धनीले अब के आधाले रोक्नुभयो, के उसले गर्नुभयो, यो त सरकारबाट त यो त सार्वजनिक हो नि त। यो त कि त मेरो पूर्जा यति हो आज मैले यति छोड्न पर्छ भनेर गर्नुपर्छ। अब के गर्नु भएको हो? अब व्यक्तिलाई बोलाएर एकचोटि राम्रो छ। अब हामी टोल समाज सबै उठेर आइरहेको छौँ। अब यो करिडोर मार्ग चाहिँ कसलाई बाटो यहाँसम्म करिडोर पऱ्यो, अब यो पनि खोल्नु पऱ्यो भन्ने चाहिँ म जानकारी गराउँछु। मेन कुरो चाहिँ अब यो ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ वाल लगाएर चाहिँ कम्पाउन्ड घेरेर बसिरहेको छ मान्छेहरू। अब करिडोरको लागि बाटो खोलिदिनु पऱ्यो। अस्ति हेर्दाखेरि यहाँ चाहिँ जग्गा धेरै मिचेको छ। उसले किनेको लाल पूर्जा अनुसार भन्दा 1 रुपियाँ जग्गा बढी छ। त्यो मलाई थाहा भएको त्यति, अरू मलाई थाहा छैन। यति मात्र होइन, करिडोर सडक खण्डको जग्गा कब्जा गरी काउली बन्दा खेती समेत गरिएको छ भने यता देश कुमार श्रेष्ठले करिडोर र सामुदायिक जग्गा अतिक्रमण गरी निजी संरचना निर्माण गरेका छन्। साथै देश कुमारले 9 आना जग्गा किनेकोमा अहिले करिडोर र समुदायको जग्गा कब्जा गरी 19 आना जग्गा आफ्नो नाममा पारेका छन्। यता देश कुमार श्रेष्ठले भने आफ्नो जग्गा करिडोर सडक खण्डमा परेकाले त्यही जग्गा अतिक्रमण गरेको स्वीकारेका छन्। साथै अन्य स्थानीयले अतिक्रमण गरेको जग्गा फिर्ता गरे आफू पनि जग्गा छोड्न तयार रहेको उनको भनाइ छ। यो 72 सालमा भूकम्पपछि मेरो यही एउटा मात्र वासस्थान भएकोले अब तत्काल कहाँ जाउँ, कता बसौँ भनेर यो मैले बनाएको। अब यहाँ नापी नक्साको आधारले चाहिँ नि 4 आना मिचेको छ भने 4 आना होइन, 4 आना भन्दा पनि बढी मिचेको छ भने पनि या 4 आना मात्र मिचेको छ भने पनि म चाहिँ नि यो बाटोको लागि अझ चाहिँ नि म छोड्न तयार छु। साथै केही स्थानीय भूमाफियाले वर्षौंदेखि प्रयोगमा हुँदै आएको करिडोर सडक खण्डलाई कब्जा गरेको उनीहरूको भनाइ छ। पहिले नदी क्षेत्रमा रहेको जग्गाको विषयमा केही नबोलेका भूमाफियाले नदी किनारमा नदी तटबन्ध निर्माण भएपछि करिडोर अतिक्रमणमा पर्दै गएको छ। यस विषयमा स्थानीयले स्थानीय सरकारदेखि विभिन्न निकायको ध्यान आकर्षण गर्दा पनि कुनै निकायबाट पहल भएको छैन। दर्शकहरू, यसरी सार्वजनिक सम्पत्ति सार्वजनिक जग्गा अतिक्रमण भएको छ, यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग कोही स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म विजय महानगर। हजुर, यस विषयमा तपाईँसँग हामी थप जानकारी लिन चाहन्छौँ। विशेष गरी अतिक्रमण भएको जग्गाको यो विषयमा जानकारी गराउनुहोस् न। कहिलेदेखि अतिक्रमण परेको हो, यसबारे थप विस्तृत बताउनुहोस् त।
यो अतिक्रमण भएको चाहिँ जग्गा जुन चाहिँ हाम्रो देशकुमार श्रेष्ठ भन्नेजीले जुन चाहिँ किन्नु भएको भनेर भन्नुभएको छ हजुर उहाँले चाहिँ 73 सालमा हामीले त्यो किनेको पनि थाहा छ 73 सालमा उहाँले चाहिँ सिमाना बनाउने भनेको र निर्माण सामग्री ल्याएर सिमाना बनाउने भनेर आएपछि हामीले चाहिँ त्यो सिमाना बनाउन थालेपछि हामीले वडा कार्यालयमा त्यति बेला स्थानीय सरकार थिएन हाम्रो चाहिँ हाम्रो त्यहाँ पटना डङ्गोल भन्ने प्रशासकीय अधिकृत थियो उहाँलाई हामीले चाहिँ निवेदन हाल्यौँ पहिला खबर गर्यौँ मौखिक रूपमा खबर गर्दै उहाँले निवेदनै हाल्नुपर्छ भन्ने निवेदन हाल्यौँ यो चाहिँ 73 साल वैशाख 9 गतेको दिन त्यसपछि त्यति हालेपछि अनि उहाँ आएर हेर्न आउनुभयो हेर्न आइसकेपछि उहाँले चाहिँ देशकुमारजीले के भन्नुभयो भनेदेखि मैले सिमाना मात्र बनाउन लागेको भने मैले के भने सिमाना मात्र बनाउने भयो भने त कसैको खाली ठाउँमा सार्वजनिक जग्गा भएको ठाउँमा सिमाना मात्र बनाउने भए तापनि त लागु त हुनु पर्यो उसँग केही प्रमाण हुनु पर्यो कति सिमाना उसले चाहिँ बाँड्ने हो त्यो कुरा त क्लियर हुनु पर्यो नि त्यो केही पनि उसले लालपूजा सालपूजा केही पनि पेश नगरिकन उसले चाहिँ सिमाना बनाउनु भन्यो घोडा पनि चुप्प लाएर बस्थ्यो त्यसपछि हामी कराउँदै गयौँ उसले बनाउँदै गयो त्यसपछि करिब 6 महिनामा उसले चाहिँ सिमाना होइन 5 फिटको चाहिँ पर्खाल बनाएर तयार गरेपछि त्यो कम्पाउन्ड वाल बनाइदिए मैले फेरि चाहिँ हाम्रो वडामा गएर ल हेर्नुहोस् मान्छे उभिएर फोटो लिएर मैले चाहिँ यो 5 फिटको मान्छेलाई ढाक्ने गरिकन बनाइसक्यो तपाईँ भन्नुहुन्छ चुप्लाएर बस्नुहुन्छ भनेर भनेपछि उहाँ त्यही पनि एकदमै निष्क्रिय रहेपछि अनि मैले केही पनि नलाएपछि अनि 74 सालमा गएर सतर्कता केन्द्रमा मैले निवेदन राखेपछि मात्र त्यो सतर्कता केन्द्रबाट चाहिँ नगरपालिकामा चिठी आएपछि त्यो पनि करिब 6 महिना चिठी गायब गरिदिए 6 महिनासम्म चिठी नै गायब भयो सतर्कता केन्द्रबाट आएको नगरपालिकामा चिठी नै गायब भयो त्यसपछि मैले त्यो कुरा थाहा पाएपछि म आफै गएर खोजेर एक वर्ष मलाई 6 महिना अर्को लाग्यो 1 वर्षपछि मैले नगरपालिकामा ल्याएर त्यो दिएपछि नगरपालिकाबाट वडामा फेरि त्यस्तै गरेर अहिलेसम्म त्यो अलमल भइरहेछ अब मैले चाहिँ के भने अस्ति लकडाउन हुनुभन्दा अगाडि फागुन 22 गतेको दिनमा त्यही कानुन अधिकृत नगरपालिकाको कानुन अधिकृतले चाहिँ मलाई के भन्नुभएको थियो भने यहाँ मसँग जम्मै रेकर्ड पनि छ मैले टेलिफोनको रेकर्ड पनि राखेको छु हजुर उहाँले के भन्नुभएको थियो भने मेयर साहबलाई मैले राख्ने इजलासमा र मेयर साहबको इजलासले चाहिँ उहाँलाई एकचोटि चाहिँ सोध्नुको हप्काएर सार्वजनिक जग्गा चाहिँ तिम्रो आफ्नो ठाउँमा ल्याएर राखेर तिम्रो मन परि हो र कसरी तिमीले बनाएको भनेर उहाँले भनेपछि उहाँ बोल्नु सक्नु भएन खाक्ला खुक्नु भयो त्यसपछि मैले निर्णय गर्नेमा राख्थ्यौँ है मेयर साहब भने उहाँले हुन्छ भन्नुभएको थियो अब निर्णय भयो दाइ त्यसपछि फागुन 22 गतेको दिनको मिति राखेर हामी इजलासको निर्णय निकाल्छौँ भनेर भन्नुभएको थियो त्यसपछि लकडाउन भयो त्यसपछि मेयर साहबलाई चाहिँ त्यो हो त्यसपछि अब त्यसपछि करिब 6 महिनापछि मैले चाहिँ फोन गरेँ उहाँलाई हाम्रो कानुन अधिकृतको नाम चाहिँ देवीजी भन्नुहुन्छ देवी के छ त्यो पौडेल हो कि के हो अनि उहाँलाई फेरि सोद्धाखेरि केही पनि भएको छैन दाइ भन्न थाल्यो अनि मैले तपाईँले मलाई 6 महिना अगाडि चाहिँ निर्णय भइसक्यो फागुन 22 गतेको दिनको मिति राखेर इजलासमा तपाईँले इजलासबाट चाहिँ निर्णय लेख्छु भन्नुभएको अहिले आएर केही पनि भन्नुभएको छैन भने होइन कहाँ भनेको छ र भनेर अहिले पनि निर्णय भएको छ भनेर पन्छिरहेछ अब नगरपालिका त्यस्तो अवस्थामा छ मेयर साहब चुला यसको जानकारी सबैलाई छ भनेपछि नगरपालिकाले फागुन 22 गते चाहिँ यसबारे निर्णय गरिसकेको भनेर तपाईँलाई सुरुमा बताइयो मलाई मौखिक रूपमा टेलिफोनमा मैले त्यो खबर पाएको तर पछि 6 महिनापछि गर्दाखेरि फेरि भएकै छैन भन्ने उहाँले नै हजुर अनि अब यो यसरी उहाँले सरकारी जग्गा अतिक्रमण गरिरहँदा त्यति बेला सम्बन्धित वडा कार्यालय के हेरेर बसेको थियो यसबारे के अध्यक्षलाई पनि खबर गर्नुभएको होला तपाईँहरूले नगरपालिकामा यो मुद्दा परेपछि वडालाई हामीले जिम्मा दिएको थियो अब हाम्रो जिम्मेवारीबाट पन्छौँ हामीले सान्यले त देखाइदिने मात्र हो देखाइदिएर तपाईँलाई जिम्मा दिइसके अब नगरपालिकामा पुगेको वडा कार्यालयले नै एउटा प्रतिनिधिको रूपमा वडा अध्यक्षले नै जिम्मा लिनुपर्छ भनेर उहाँलाई जिम्मा लाग्यो त्यही पनि हामीले समय समयमा खटखट्याउँदा पनि अहिलेसम्म केही पनि भएन ठिक छ यति बेला हामीसँग हजुर यति बेला हामीसँग तपाईँसँग कुराकानी गरिरहँदा हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का सदस्य रामबाबु कोइरालाज्यू पनि जोडिनु भएको छ सदस्यज्यू स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद हजुर अब तपाईँहरूलाई थाहा भएर पनि यो थाहा नपाउनु भएको हो कि अथवा थाहा भएर पनि थाहा नपाए चाहिँ गर्नुभएको हो के हो यो विशेष गरी यो सार्वजनिक जमिन कहाँको कुन ठाउँको चाहिँ पुरा आयो यो देशकुमार श्रेष्ठजीले जुन किसिमको अतिक्रमण गर्नुभएको छ यसबारे तपाईँहरूलाई जानकारी छैन हजुर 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 छ अनि किन तपाईँहरूलाई जानकारी हुँदै पनि तपाईँहरू किन नबोल्न सक्नुभएको यो अतिक्रमण गर्दाखेरि पनि उहाँले यो सिमाना बनाउँदाखेरि पनि तपाईँहरूले किन बोल्न नसक्नु भएको के हो कारण होइन हामीले नबोलेको कुरै होइन नि हामीले त
के अरे अमिन ल्याएर नपाउने त्यो त्यहाँको टोल सुधार समितिका सबै साथीहरू सहित बसेर त्यहाँ छुट्याउने किला गाड्नेसम्म गरेर काठमाडौँ महानगरपालिकालाई न्यायिक समितिमा हामीले के हो कसो हो ल यो बुझेर छिटो कारवाही अगाडि बढाइदिनु पर्यो भनेर ल अरू त यहाँबाट सिफारिस गरेर टोल सुधार समितिको व्यक्तित्वलाई नै हामी विजय कुमार मानन्दर लगायतका साथीहरूलाई त्यहाँ पठाएकै हो। सर तपाईँहरूले पठाउनु भयो, तपाईँहरू बोल्नुभयो भनेर भन्नुहुन्छ, तर उहाँले अहिले बिल्डिङ ठडाइसक्नु भयो, यति धेरै लामो समय भयो, तपाईँहरू के हेरेर बसिरहनु भएको सर? होइन सुन्नु हामी आउनुभन्दा पहिल्यै त्यहाँ टहरा हालिसकेका छ। हामी निर्वाचित हुनुभन्दा पहिले त्यो वाल गरिसकेका छ। हेर्नुहोस् बरु हामी निर्वाचित भएपछि त्यहाँ एउटा पुल हाल्दै थियो, एउटा झन्झटे पुल त्यो चाहिँ हामी गएर भत्काइदिया हो, अझ मैले हाल्दै थियो र अनि त्यो चाहिँ त्यो टहरा मान्छे बसिसकेका छ। हेर्नु होइन हामी आउनुभयो ती टहराहरू बनिया छ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामीले काठमाडौँ महानगरपालिकालाई चाहिँ न्यायिक समितिमा त्यो पत्र लेखेर पठाएको हो। हजुर सर तपाईँहरूले पत्र पठाउनु भयो, तर पत्रले पनि काम गरेन। तपाईँहरू खोलाका किनारमा टहरा बनाएर बस्ने गरिबहरूको तपाईँहरू त्यो टहरा भत्काउन लागि पर्नुहुन्छ, त्यसलाई छिटै तपाईँहरू भत्काइ पनि दिनुहुन्छ, तर जो बलिया हुन्, जो पहुँचवाला हुन्, तिनीहरूले ठडाएको यसरी सार्वजनिक जग्गा कब्जा गरेर बनाएको संरचनामा तपाईँहरू बोल्न सक्नुहुन्न। सर के हो सर यो सेटिङ, के हो तपाईँहरूको? यसो हजुर यसो अब त्यो चाहिँ किनभने हामी न्यायिक समितिमा लगेर दिएर त्यहाँ कति के पर्दो रहेछ भन्ने कुरा बुझ्दै नबुझी गएर हामीले त मिलेन हजुर। हामी आउनुभन्दा पहिला हामीले चाहिँ त्यो बनिसकेका टहरा भएर हामीले चाहिँ केन्द्रमा पठायो। सर वडा कार्यालयले पनि यसबारे केही नबोलेको र विशेष गरी हेरै भएको स्वयं स्थानीयले बताएका छन्। यति बेला हामीसँग जोडिनु भएको छ स्थानीय, उहाँको कुरा सुन्छौँ। सदस्यज्यू एकैछिन रोकिनु होला। स्थानीयज्यू सुन्दै हुनुहुन्छ? सदस्यज्यू हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा। वडा कार्यालयले यो सार्वजनिक जग्गालाई विशेष गरी अतिक्रमण हुनबाट जोगाउनका लागि आफ्नो तर्फबाट के पहल गरेको पाउनुभयो यहाँले? उहाँले चाहिँ अब यो हामीले सूचना दिएपछि निवेदन दिएपछि वडा अध्यक्षज्यूको सक्रियबाट चाहिँ सदस्य हाम्रो अहिले भर्खर यहाँ कुरा गर्दै हुनुहुन्छ रामबाबुजीको सक्रियबाट पनि उहाँले चाहिँ यो चाहिँ सार्वजनिक जग्गा चाहिँ छुटाउने प्रयास गर्नुभएको। त्यसपछि उहाँले चाहिँ के भन्यो भने हाम्रो लेभलबाट नहुने भएपछि न्यायिक समितिमा पठाउने भनेर उहाँले न्यायिक समितिमा पठाइदिनु भयो। तर न्यायिक समितिमा चाहिँ केही काम भएन। कानुन विभागमा धेरै कुरा अलमल भयो, विचारपछि हाम्रो रामबाबुजी पनि हामी पनि गएका पनि थियौँ। तर यो चाहिँ अहिले वडाबाट भन्दा पनि वडाले त्यति धेरै चासो नलिएको त पक्कै हो। अहिले उहाँहरू स्थानीय निकाय आएपछि अलिकति चाहिँ सक्रिय चाहिँ भएको हो। तर यहाँ सबै खेल चाहिँ मेरो विचारमा महानगरपालिकामै बिग्रिरहेछ। महानगरपालिकाको कानुन विभागमा त्यहाँ धेरै चाहिँ खेल चाहिँ भएको जस्तो लाग्यो। किनभने महिनौ सदस्य सुन्दै हुनुहुन्छ? हजुर वरपर जो किनार वरपर बसिरहेका छन्, जो कब्जा गरेर बसिरहेका छन्, तिनीहरूको सेटिङ भूमाफियासँग सेटिङ भएका कारणले उनीहरूले यो जग्गा चाहिँ छोड्न मानिरहेका छैनन् र सार्वजनिक जग्गा हडपेर बसेका छन् भन्ने कुराहरू पनि स्थानीयको आरोप छ। हो त्यो सार्वजनिक जग्गामा एक दुईटा कसैले टहरा हालेर त्यो निकाल्न खोज्दैछौँ। त्यसको लागि हामीले केन्द्रले पठाउनु पर्ने हो, त्यहाँ लेखेर पठाइसकेका छौँ हजुर। त्यसको विषयमा चाहिँ हाम्रो विजय लगायतका त्यहाँका टोलका साथीहरू बसेर हामीले पटक हाम्रो देशकुमारजीकामा नपाएपछि यो सरकारी जग्गा नै सट्टापट्टा गरेर यसरी कम्पाउन्ड आदि चिरेर गर्दा पनि दुवै थरीलाई राम्रो हुन्छ, दुईतिर सार्वजनिक जग्गा हुँदैन भन्ने खालको कुरो समेत टोल समाज लगायत सबै बसेर एकपल्ट कुरा गर्दा थोर बहुत कुरा नमिलेर ऊ चाहिँ न्यु खोजेर हाम्रो चाहिँ अब देशकुमारजीले चाहिँ होइन म यसरी चाहिँ गर्न सक्दिनँ, म न्यायिक समितिले के गर्छ म त्यतै लाग्छु भनेर उनी हिँडे। ल ठिक छ भनेर हामी चुप लाएर हिँड्या हो। अनि त्यसभन्दा पछि यो लकडाउन नि भयो, यता र उता भएर हामी त्यत्तिकै त्यसमा लाग्न सकिनँ। हामी कोरोनाको कारणले हामी 2-3 महिनादेखि अहिले फेरि अध्यक्षज्यू पनि घरमै हुनुहुन्छ, म भर्खर निस्किया हजुर होइन। हजुर अब जो देशकुमार श्रेष्ठजी हुनुहुन्छ उहाँले त यति बेला बिल्डिङ पनि ठडाउनु भएको छ। 9 आनाको जग्गा किनेकोमा अहिले उहाँले 19 आनासम्मको जग्गा उहाँले सार्वजनिक सम्पत्ति सार्वजनिक जग्गा हडपेर यतिसम्म बनाइसक्नु भएको छ। उहाँले कहिलेदेखि कब्जा गर्नुभएको यसबारे तपाईँलाई जानकारी छ र तपाईँले विशेष गरी तपाईँ नगरपालिकालाई तपाईँले कहिलेदेखि यो विषयमा जानकारी गराउनु? आउनुभन्दा के अरे वडामा प्रवेश गर्नुभन्दा पहिल्यै उहाँहरूले कम्पाउन्ड लगाइसकेका चाहिँ हामीले देख्यौँ पछि। हजुर अनि तपाईँहरूले यो नगरपालिकामा विशेष गरी यो विषयलाई लिएर पत्र पठाउनेदेखि लिएर यो पहल थाल्नु भएको चाहिँ कति भयो त? यो चाहिँ लगभग हामी आएको 5-6 महिना 1 वर्ष जति पछाडि होला सायद।
1 वर्ष जति छलफल र डिस्कसमै गइरह्यो अनि त्यसपछि चाहिँ हामीले पठाएको लगभग 1.5 वर्षभन्दा थाहा गर्यो। हजुर, अब तपाईँहरूले पनि आफ्नो तर्फबाट प्रयास गरेको भनेर भन्नुभयो। विजयजी र म स्वयं विजयजी गएर त्यहाँ गएर कराएर ल यो छिटो निर्णय गरिदेऊ, यो कसरी हुन्छ, अब हामीले सबै कानुनी भाषा हामी बुझ्दैनौँ, तपाईँहरूको न्यायिक समितिले के गर्नुपर्छ गरिदिनुहोस् भनेर उहाँ त धेरै पटक जानुभयो, विजयजी लगायतका साथीहरू, म समेत 1-2 पटक उहाँसँग साथी लाएर गएर त्यहाँ पटक भन्दा पनि कहिले फाइलै हराएर हेर्नुहोस्, त्यो फाइल खोज्नलाई यस्तो गाह्रो भयो, विजयजीले फोटोकपी गरेर ल्याएर राखेर रहेछ र अनि फेरि त्यो फाइल लिएर गएर खडा गराउनु भयो। तर अब स्थानीयहरूले पनि यति धेरै यस विषयमा आवाज उठाए, तपाईँहरूले पनि वडा कार्यालयले पनि पहल गर्यो, तर पनि नसुन्नुको कारण चाहिँ के हो? यो महानगरपालिकाले नसुन्नुको कारण चाहिँ के हो? अब त्यो चाहिँ अब मैले के भन्न सक्छु र हजुर, हामीले पटक गएर भनिरहेको हो, भन्दै हामी हैरान भयो विजयतिर म। भनेपछि जो अतिक्रमण गर्ने व्यक्ति हुन् ती व्यक्तिको महानगरपालिकासम्मकै सेटिङ रहेको भन्ने कुरा भन्न सकिन्छ? सेटिङै चाहिँ ठ्याक्कै चाहिँ नहोला, त्यो थोर बहुत कर्मचारीहरूले लन्चमान्छा गरे होला मेरो विश्लेषणमा, त्यो सेटिङै भए उहिले भइसक्यो, त्यो त्यतिकै रहँदैन त्यो हजुर होइन। मेरो विश्लेषण चाहिँ के अब त्यतिकै अल्मल्याइराखेर यो लम्बिएको हुनसक्छ। हाम्रो पाला यहाँको वडा अध्यक्ष सदस्यले त यो कुरा मानेनन्, यिनीहरूको पालो गएपछि गरौँला भन्ने सोच चाहिँ हुनसक्छ। सदस्यज्यू, अब स्थानीयदेखि लिएर केन्द्रसम्म यो कुरा उठिरहँदा अतिक्रमण भएको छ, जे भएको छ गलत भएको छ भनिरहँदा पनि यस विषयमा चासो नदेखाउनु सम्बन्धित निकायले कारण चाहिँ के हुनसक्छ? तपाईँले के पहिल्याउनु भएको छ? किनभने तपाईँले बताएअनुसार निरन्तर रूपमा हामीले पनि भनिरहेका छौँ भनेर भन्नुभयो, स्थानीयले पनि दबाब दिइरहेका छन् भनेर भनेको तपाईँले बताउनुभयो, जे भएको छ त्यहाँ गलत भएको छ, यसरी सार्वजनिक जग्गा सरकारको जग्गा हडप्न पाइँदैन भन्ने कुरा सबैलाई थाहा छ। त्यति हुँदै पनि किन चाहिँ यसमा एक्सन लिन सकिरहेको छैन? एउटा कुरो चाहिँ हजुर के भने पहिला सुरुमा हजुरको त्यो बिचमा सरकारी जग्गा पहिला त्यो जग्गा व्यक्तिकै रहेछ, नापीको समयमा त्यो नक्सामा दुईतिर बाटो भयो, हजुर पहिला त्यो बिचमा व्यक्तिकै रहेछ हेर्नु होइन। पछि उसले चाहिँ हालछाबी गरेर त्यो छुट्याउँदाखेरि त्यो खोला दुईतिर लाया भएर 2 किस्ता बनाएछ, एउटै किस्ता जग्गा 2 किस्ता बनाएर छ वास्तविक कुरा चाहिँ। अब उसले स्वीकारेर लिइसकेपछि त खोलो नै भयो भन्ने कुरा बुझिने भयो। अब कुरो चाहिँ यसै हो भन्ने खालको त्यो समाजले नि भन्यो, समाजले नै अब मिलेसम्म सार्वजनिक जग्गा उसको व्यक्तिगत जति जग्गा छ नम्बरी त्यो उसलाई एकातिर पारौँ, सार्वजनिक जति एकातिर पार्यो भने त्यो सार्वजनिक जग्गा पनि कुनै ठाउँमा उपभोग गर्न मिल्छ भन्ने खालको त्यहीँका टोलका बासिन्दा साथीहरू पनि त्यो भनाएर माग आयो। हामी वडा प्रतिनिधि सहित बसेर एकपल्ट त्यो छुट्याउने प्रयासमा पनि लागेको हौँ। त्यो धेरै पटक त्यो छुट्याउन प्रयासमा लाग्दा यो प्रक्रिया ढिला भएको पनि भनेपछि त्यहाँनिर दुईवटा पक्ष देखियो, एउटा यो जग्गा उपभोग गर्न पाउनुपर्छ भन्ने पक्ष पनि देखियो र गर्नु हुँदैन भन्ने पक्ष पनि देखियो, होइन त? होइन, त्यतिखेर खासै त्यस्तो नै यो गर्नै पर्दैन भन्ने कुरा चाहिँ निश्चित थिएन होइन। त्यतिखेरै चाहिँ मैले त्यस्तो चाहिँ सुनिनँ। त्यहाँ हुने साथीहरू चाहिँ अधिकांश साथीहरूले चाहिँ होइन नम्बरी जति एकातिर र त्यो अर्को जति एकातिर पारौँ, यो हिसाबले मालपोतलाई हामीले रिक्वेस्ट गरेर मालपोत नापीलाई रिक्वेस्ट गरेर अब यो छुट्टै व्यवस्थापन गरौँ र सबैलाई चाहिँ यो सार्वजनिकलाई पनि कुनै न कुनै उपभोगमा आउन सक्ने जमिन रहोस् होइन, खेर जाने ठाउँमा नपरोस् भन्ने हिसाबको माग चाहिँ त्यो टोल समाजबाट हाम्रो भागै हो। हजुर सदस्यज्यू, अब सम्बन्धित निकायले पनि विशेष गरी महानगरपालिकाबाट पनि यो विषयलाई लिएर त्यति धेरै चासो नदेखिएको स्थिति पनि देखियो। तपाईँले बताएअनुसार तपाईँहरू बारम्बार माथि त के गरेका छन्, अब हामीले चाहिँ प्रयास गरेका पनि हौँ। हजुर, यति बेला हामी तपाईँसँग कुराकानी भइरहँदा हामी कोसिस गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यज्यूलाई टेलिफोन सम्पर्क गर्ने, उहाँको फोन पनि उठिरहेको छैन। यति बेला सँगसँगै उपमेयर हरिप्रभा खड्कीज्यूलाई पनि हामी कोसिस गरिरहेका छौँ, उहाँको टेलिफोन सम्पर्क पनि यति बेला उठिरहेको छैन। विशेष गरी मेयर र उपमेयरको धारणा कस्तो पाउनु भएको छ? विशेष गरी किनभने तपाईँ त यो विषयलाई लिएर निरन्तर समन्वयमा पनि हुनुहोला, कस्तो पाउनु भएको छ यो विषयलाई लिएर उहाँहरूको धारणा? होइन, त्यो चाहिँ त्यो टोल समाज राख्ने र सरकारी जग्गालाई चाहिँ अप्ठ्यारो नपर्ने गरी छुट्याउने कुरामा पहल गर्नु स्वाभाविक हो भनेर मेयर साहबले चाहिँ भन्नुभएको छ। हजुर होइन, हजुर। अब हरिप्रभाजीसँग चाहिँ खासै मेरो कुरा भएको छैन।
अब के गर्नुहुन्छ त? अब किनभने सम्बन्धित निकायले पनि तपाईँहरूको कुरा सुनेन, विशेष गरी वडा कार्यालयले जुन पहल गर्यो, यहाँहरूले जुन पहल गर्नुभयो र स्थानीयले जुन आवाज उठाए त्यो आवाज पनि सम्बन्धित निकायले सुनेन। अब यो सरकारी जग्गा अतिक्रमण भइरहन दिने हो त? भोलिका दिनमा फेरि आज 19 आना बनाइएको छ, यो फेरि आना फेरि बढ्दै जाला। पटक्कै होइन हजुर, होइन हजुर, त्यो पटक्कै होइन, हामीले त्यसरी दिन हुँदै होइन। हामीसँग न हामीसँग त्यो चाहिँ डोजर हुन्छ, न साधन हुन्छ, न स्रोत हुन्छ वडामा। हामीले त केन्द्रको आदेशअनुसार केन्द्रले आदेश गरेपछि हामी 60 वर्ष हामी गएर बसेर बन्द गर्ने हो। त्यसको लागि त के हो भनेर हामीले लेखेर पठायो हो हजुर हो। हामी त्यसमा तयार छौँ। उसको आदेश आयो भने त्यहाँ रोभरमा बसेर हामी भत्काउनुपर्छ कि के गर्नुपर्छ, हामी रोभरमा बस्न तयार छौँ। हजुर, भनेपछि महानगरपालिकाले अहिलेसम्म कुनै किसिमको प्रतिक्रिया दिएको छैन, कुनै निर्देशन वडा कार्यालयले दिएको छैन? होइन, त्यो न्यायिक समितिले गरिदिनु पर्यो। मेन न्यायिक समितिबाट कुनै पनि आएको छैन? छैन, हामीलाई कुनै खालको त्यस्तो परिपत्र केही आज हामीले बरु पटक पटक भ्रष्टाचार आएको त्यहाँको टोल समाजले पनि भ्रष्टाचार छ, हामीले पनि भ्रष्टाचार छ। सर हेर्नुहोस्, अब विशेष गरी गरिबका टहराहरूमा तपाईँहरू डोजर लाउनका लागि एकदमै सक्रिय भएर लाग्ने, तर यसरी पहुँचवाला बलिया जसले सबैभन्दा बढी अतिक्रमण गरेर आफ्ना बिल्डिङहरू ठडाएका छन्, ती व्यक्तिहरूलाई तपाईँहरू हल्ल्याउन पनि नसक्ने, यो कस्तो कानुन हो यो? होइन, त्यो त्यस्तो हामीले चाहिँ त्यस्तो अन्यथा दिएको छैन हजुर। त्यहीँ अब माथिबाट त्यो एउटा आदेश भइगयो भए हामी के गर्नुपर्छ त्यही गर्थ्यौँ। त्यो किन हुन सकेन त्यो कुरा मैले बुझिरहेको छैन। ठिक छ सदस्यज्यू, यति बेला एकैछिन होल्डमा रहनु होला। हामीसँग काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर, अब विशेष गरी हामीले अहिले विषय उजागर गरिरहेको तपाईँलाई जानकारी गराउँछु। जुन यो बागमती नदीको किनारै किनार निर्माण भइरहेको करिडोर सडक खण्ड छ, यहाँ सार्वजनिक जग्गा अतिक्रमण भएको विषय आएको छ। विशेष गरी यो देश कुमार श्रेष्ठज्यूले त्यहाँ जग्गा अतिक्रमण गरेर अहिले आफ्नो निजी संरचना बनाउनु भएको छ। धेरै ठाउँमा तरकारी खेती गरिएको स्थिति छ। यसबारे तपाईँलाई जानकारी छ? अब ठ्याक्कै पर्टिकुलर ठाउँ त नभनौँ, यो बाफल लगायतका एरियामा यो जुन यो करिडोर कतिपय एरियामा चाहिँ यो जग्गा सार्वजनिक अतिक्रमण भएको भन्ने समाचार पनि आएका छन्। अब त्यो विषयमा हामी एउटा योजना पनि हामीले बनाउँदैछौँ। अतिक्रमण भएका जग्गालाई चाहिँ फिर्ता गर्ने काममा हामी लाग्छौँ अब, होइन। हजुर, तर ठ्याक्कै पर्टिकुलरली यो व्यक्ति यो ठाउँ भन्ने भन्दा पनि हाम्रो यो काठमाडौँमा धेरै ठाउँमा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण भएको भन्ने विषय चाहिँ पहिलेदेखि उठै पनि आएको हो। हजुर, र यी ठाउँमा हामीले त्यसलाई चाहिँ आफ्नो यता भनौँ सरकारको उसमा ल्याइ पनि सकेका छौँ। र अब यो अभियानलाई हामी छठपछि एकदम तीव्रताका साथ अगाडि हामी बढाउँछौँ। हजुर, अब यहाँ हामीलाई जानकारी प्राप्त भएअनुसार जो एकदमै पहुँचवाला पनि छन्, सँगसँगै भूमाफियाको सेटिङमा उहाँले त्यसरी अतिक्रमण गर्नुभएको छ र त्यही कारणले गर्दाखेरि महानगरपालिकाले पनि हटाउन नसकेको स्थिति र वडा कार्यालयले समेत बारम्बार आफ्नो तर्फबाट पहल गर्दा, स्थानीयले आवाज उठाउँदा, त्यति गर्दा पनि उहाँले हटाउनु भएको छैन र उहाँलाई हटाउन सकिएको स्थिति छैन। यसमा अब स्थानीय प्रशासनले आफ्नो तर्फबाट कस्तो किसिमको भूमिका निर्वाह गर्छ सर? अब यो सार्वजनिक जग्गा अतिक्रमण गर्नु भनेको अपराध हो, होइन। यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। यो अपराधको अगाडि ठुलो सानो भन्ने हुँदैन। मेरो बुझाइमा चाहिँ ठुलो मान्छेले अपराध गर्न हुने, सानोले गर्न नहुने भन्ने कुरा हुँदैन। त्यस कारणले सार्वजनिक जग्गा अतिक्रमण गर्नु नै अपराध हो। यो अपराध त्यस्तो अपराधपूर्ण कामलाई चाहिँ महानगरपालिकाले वडाले बनाएको योजनामा 100% प्रशासनले सहयोग गर्छ, होइन। अब यसमा चाहिँ अब तपाईँले भन्नुभएको छ धेरै ठाउँमा हामीले लोकेट गरि पनि सकेका छौँ। हाम्रो इन्फर्मेसन हामीले आइ पनि सकेका छ र अब यी अतिक्रमणकारीहरूको पाटो फर्काएर अब तपाईँ हेर्दै जानु होला। यो छठपछि हामी पहिला त हामी अभिलेख हेर्छौँ, अभिलेखबाट हामी क्लियर हुन्छौँ, होइन। अतिक्रमण गरेको हो कि भन्ने कुरा एकिन त हामीले नाति र मालपोत कता लिनुपर्ने हुन्छ, त्यसमा पनि हामीले मान्छे हटाइसकेका छौँ, होइन। र यसरी त्यो एकछिन भइसकेपछि अनि यो अतिक्रमणकारीका पाटा फर्काएर चाहिँ त्यो जग्गा चाहिँ नेपाल सरकारको नाममा ल्याउने कुरामा स्थानीय प्रशासनको 100% हामी गर्छौँ। हामीलाई गर्न एकदमै आकृत पनि भइरहेको छ। सर, म तपाईँलाई एउटा अर्को जानकारी पनि गराउँछु। स्पेसिफिक जुन हिसाबले हामी यो विषयमा कुराकानी गरिरहेका छौँ, 1 वर्ष अघि नै यस विषयमा त्यहाँ महानगरपालिकामा निवेदन पनि दिइयो। सुधार समितिले स्थानीयहरूले त्यहाँ निवेदन पनि बुझाए। त्यो निवेदन समेत महानगरपालिकाले लुकाइदिएको जानकारी आएको छ र जो निवेदनको कार्यान्वयन समेत भएन, लुकाइदिएको जानकारी समेत प्राप्त भएको छ। अब तपाईँले बताउनु भयो छठ पछाडि हामी जान्छौँ भनेर। यो बताउनु सर, छठपछि कति समयमा तपाईँहरू जानुहुन्छ? हामी पनि बरु यहाँहरूसँगै जान पाए हुन्थ्यो सर।
होइन एकदम एकदम यो किनभने नि अब यो एकदमै अबको प्राथमिकता भनेको हाम्रो प्राथमिकता भनेको अतिक्रमण भएका जग्गा हटाउने। किनभने मैले भने हामीले 10 रोपनी जग्गा अहिले हामीले प्राप्त गरिसकेका छौँ। यो 10 भन्दा अगाडि हामीले यो तपाईँको यो वडा नम्बर 29 जस्तो मलाई लाग्छ होइन, मन्त्रीज्यूले भोइटवाल मन्त्रीज्यूले गाड्नु भएको थियो, उहाँले चाहिँ साइनबोर्ड गाड्नु भएको थियो, त्यसमा हामी पनि गएका थियौँ। त्यो जग्गा हामीले नेपाल सरकारको नाममा ल्याइसकेका छौँ। त्यसै गरी अब कतिपय कस्तो हुँदो रहेछ भने तपाईँको प्रक्रियागत हिसाबमा दूषित दर्ता गरेको हुँदो रहेछ क्या मान्छेहरूले मिलेर नि। हजुर, भूमाफियाहरूको सेटिङ हाम्रो लाभुद्दा भनेर सेट बसेका हुन्छ। कतिपय अलिकति प्रोसेसमा समय चाहिँ लाग्न सक्छ, किनभने अदालतको विषय बन्न सक्ला, के सक्ला। तर हामी अतिक्रमण गरेको भनेर यकिन भइसकेपछि त त्यो त हटाउनु त 5 मिनटमा हामी हटाउन सक्छौँ क्या। त्यो तपाईँ एकदम यसलाई चाहिँ तपाईँले रेकर्ड गरेर राख्नु होला, 5-10 मिनटमा हामी हटाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अतिक्रमण गर्नु भनेको सार्वजनिक जग्गा अतिक्रमण गर्ने काम त अपराधिक काम हो नि त होइन। त्यो कामलाई त महानगरपालिकाले पनि देख्न सक्दैन, वडाले पनि देख्न सक्दैन, हामीले पनि देख्न सक्दैन। तर जहाँसम्म तपाईँले भन्नुभयो किन हटेन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कतिपय चाहिँ अब त्यो लेखापढीको विषय बन्छ, त्यहाँ कतिपय कुराहरू हेर्न पर्ने हुन्छ, त्यहाँ चेष्टा हेर्नुपर्ने हुन्छ, यकिन गर्न पर्ने हजुर सिडिओ साहब, अब विशेष गरी जो मैले तपाईँलाई जानकारी यसअघि पनि गराएँ, देशकुमार श्रेष्ठजी जसले जग्गा अतिक्रमण गर्नुभएको आरोप लागेको छ, जसले अतिक्रमण गर्नुभएको छ, उहाँले चाहिँ न्यायिक समितिले भन्यो भने चाहिँ म मान्छु भनेर भन्नुभएको छ। अब न्यायिक समितिमा विशेष गरी उपमेयरज्यू हरिप्रभा खड्कीज्यू पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ उहाँ, र त्यहाँका स्थानीयले सुधार समितिले भनेको मान्दिनँ, बरु न्यायिक समितिले भन्छ भने छोडिदिन्छु भन्ने किसिमको उहाँले बताउनु भएको छ। अब यसतर्फ न्यायिक समितिले पनि चासो देखाइरहेको छैन। यसमा अब स्थानीय प्रशासन कतिको चनाखो छ? विशेष गरी यो भित्रभित्र कतै सेटिङ गरेर अतिक्रमण गरेको जग्गा नहट्नका लागि ठुलै नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरूकै सेटिङमा यो नहट्ने हो कि भन्नेतर्फ पनि स्थानीय प्रशासन त चनाखो हुनु पर्ला नि। होइन यसो सुन्नु न, मलाई के लाग्दैन भने हरिप्रभा खड्की भनेको उपमेयर हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुन्छ, उहाँले अतिक्रमण गर्ने मान्छेलाई साथ दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब यो मलाई विश्वासै छैन। तर जहाँसम्म तपाईँले भन्नुभयो यो निवेदन दिने, तर खै उहाँले अहिलेसम्म रेस्पोन्स गर्नु भएको छैन। उहाँले जनतालाई जसले यस विषयमा आवाज उठाए वडा कार्यालयलाई समेत उहाँले रेस्पोन्स गर्नुभएको छैन अहिलेसम्म। खैर, तपाईँले हामीलाई रेस्पोन्स गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हामी यस विषयलाई लिएर फेरि यहाँसँग जोडिनेछौँ, कुराकानी गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। कृपया मेरोमा निवेदन पाइयो, अतिक्रमण गरेको मलाई पाइन्छ निवेदन हामी त त्यसपछि म अगाडि बढ्छु। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो यति बेला हामीसँग जनकराज दाहाल, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, उहाँ हामीसँग जोडिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै हामी धन्यवाद दिन चाहन्छौँ यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का सदस्य रामबाबु कोइराला, उहाँ पनि हामीसँग जोडिनु भएको थियो। र सँगसँगै एकजना स्थानीय पनि हामीसँग जोडिनु भएको थियो यस विषयलाई लिएर। र जो अतिक्रमण गर्ने व्यक्ति हुन् देशकुमार श्रेष्ठ, 9 आना जग्गा किनेकोमा अहिले करिडोर र समुदायको जग्गा कब्जा गरी उहाँले 19 आना जग्गा आफ्नो नाममा पारेको बताइएको छ। र उहाँले बताएअनुसार त्यहाँ सुधार समिति स्थानीयले हटाउनु भनेर म मान्दिनँ, बरु न्यायिक समितिले भन्छ भने म हटाउन तयार छु भन्ने किसिमको प्रतिक्रिया उहाँले दिनुभएको बताइएको छ। यद्यपि यस विषयलाई लिएर अहिलेसम्म न्यायिक समिति वडा कार्यालयले पत्र पठाउँदा, ध्यान आकर्षण गराउँदा, स्थानीयले पनि बारम्बार घचघच्याउँदा, यस विषयमा बोल्दा न्यायिक समिति भने मौन देखिएको हामीलाई जानकारी प्राप्त भएको छ। यो किन र केका लागि कतै भूमाफियाको सेटिङ र सँगसँगै नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरूकै सेटिङका आधारमा यसरी सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिलाई हटाउन नसकिएको त होइन भन्ने किसिमको गम्भीर प्रश्न समेत खडा भएको छ यति बेला। खैर, हामी यो विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य, उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो टिमले गरिरहेको छ, तर उहाँको टेलिफोन यति बेला उठिरहेको छैन। र सँगसँगै हामी कोसिस गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की, जो न्यायिक समितिका संयोजक समेत हुनुहुन्छ, विशेष गरी उहाँहरूसँग हामी निरन्तर कोसिस गरिरहँदा उहाँहरूको सँग सम्पर्क हुन सकेको छैन। यदि उहाँहरूले टेलिभिजन कतै हेर्ने मौका पाउनु भएको छ र यसबारे कतै जानकारी पाउनु भएको छ भने त्यो जानकारी हामीलाई गराउनका लागि यति बेला टेलिफोन सम्पर्कमा आइदिन हुनका लागि समेत यही बाटोमा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने थुप्रै स्थानीयहरूले गुनासो गरेका छन् र यो आजदेखिको होइन, वर्षौँदेखि यसरी सार्वजनिक जग्गा, सरकारको नाममा रहेको जग्गा अतिक्रमण भएको छ, जुन विषयलाई लिएर स्थानीयले बारम्बार आवाज उठाएका छन्। सँगसँगै वडा कार्यालयले समेत यस विषयमा ध्यान आकर्षण गराएको छ सम्बन्धित महानगरपालिकालाई, तर पनि
अझैसम्म त्यहाँ सार्वजनिक जग्गा अतिक्रमण गर्ने क्रम रोकिएको छैन। करिडोर किनार छेउ तरकारी खेती समेत गरिएको जानकारी प्राप्त भएको छ र हामीले रिपोर्टमा पनि देखायौँ। त्यहाँ अतिक्रमण गर्ने पक्ष र अतिक्रमण गर्नु हुँदैन पाइँदैन भन्ने पक्षबीच त्यहाँ हालहालको स्थिति झडपको स्थिति समेत सृजना भएको थियो। हामी स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्न जाँदा विशेष गरी यसरी सरकारको जग्गा अतिक्रमण गर्ने विषयलाई लिएर हामीले गुनासो आइसके पछाडि हामी त्यहाँ पुगेका थियौँ र स्थलगत रूपमा हामीले रिपोर्ट समेत दर्शक महानुभावहरूलाई देखाएका छौँ र यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकी उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। खैर हामी यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ हामी र तपाईहरूले उठाउनुभएका यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित निकायको ध्यान आकर्षण गराउने क्रम जारी नै रहेको छ। र आजको अर्को विषय स्थानीय तहमा भ्रष्टाचार र अनियमितता मौलाएको छ। सामान्य विकास निर्माणका योजनामा समेत कर्मचारी र जनप्रतिनिधिको मिलोमतोमा चरम अनियमितता हुने गरेका घटना पछिल्लो समय कल 24ले उजागर गर्दै आएको छ। यस्तै महोत्तरीको गौशाला नगरपालिकामा पनि कर्मचारी र जनप्रतिनिधिले फर्जी उपभोक्ता समिति र किर्ते कागज तयार पारी 9,70,000 रुपैयाँ झ्वाम पार्न खोजेको गुनासो कल 24लाई प्राप्त भएको छ। जनप्रतिनिधि र कर्मचारीले नै फर्जी उपभोक्ता समिति र किर्ते गरेर ठूलो अनियमितता गरेको भेटिएको हो। ढल निकासका लागि होम पाइप राख्ने भन्दै फर्जी उपभोक्ता समिति गठन गरेको पाइएको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। स्थानीय तहलाई जनप्रतिनिधि र कर्मचारीले कमाई खाने भाडो बनाएको छ। तपाईलाई थाहा छ जनप्रतिनिधि तथा कर्मचारी मिलेर किर्ते जस्तो फौजदारी कसुर पनि गरेको पाइएको छ। किर्ते कागजात मिलाई भ्रष्टाचार गरेका घटना कल 24ले हरेक दिन सार्वजनिक गर्दै आएको छ। यस्तै आज महोत्तरीको गौशाला नगरपालिकाले नक्कली उपभोक्ता समिति बनाई 9,70,000 झ्वाम पारेको गुनासो हामीलाई प्राप्त भएको छ। किर्ते कागज खडा गरी 9,70,000 भोक्ता लिने कोसिस गरिएको थियो। किर्ते उपभोक्ता समितिका नाममा कर्मचारीले टिप्पणी आदेश सहितका कागजात बनाएर चेक बनाएका थिए। भोक्ता लिन उनीहरूले उपभोक्ता समितिको निर्णय, सार्वजनिक परीक्षण, प्रमाणित बिल, अनुगमन निरीक्षण, कागजदेखि मजदुरहरूको हाजिर समेत किर्ते बनाएका थिए। हुन त हाम्रो आन्तरिक नगरपालिकाबाट हुने कारबाहीहरू चाहिँ गरेर हामी अगाडि बढाइसकेका छौँ, त्यसलाई निलम्बन गरिसकेका छौँ, यहाँबाट हटाइसकेका पनि छौँ। अनि अहिले अख्तियारमा छ त्यो केस। योजना शाखा प्रमुख तिलक बहादुर जिम्बा, प्राविधिक शाखाका इन्जिनियर प्रवीण सिंह र नगरपालिकाका प्रशासकीय अधिकृत वीरेन्द्रजङ थापाले कामै नभएको योजनामा नाला निर्माण सम्पन्न भएको भन्दै टिप्पणी उठाएका थिए। त्यही टिप्पणीको आधारमा नक्कली नाला निर्माण उपभोक्ता समिति गौशालाको वडा नम्बर 6 को नाममा लेखा शाखाले असारमा चेक काटिदिएको पाइएको छ। लिखित स्पष्टीकरण पेश गरे। त्यसपछि मेयर साहबले एउटा कार्यपालिकाबाट चाहिँ एउटा छानबिन समिति गठन गर्नुभयो। अनि त्यो छानबिन समितिले चाहिँ त्यो हाम्रो स्पष्टीकरणको चाहिँ आधारमा सबै कर्मचारीको स्पष्टीकरणको आधारमा उहाँहरूले चाहिँ दोषीलाई हामीले तुरुन्तै अवकाश गर्ने भन्ने उहाँहरूले निर्णय गरेपछि अनि उहाँहरूले त्यो हिसाबले किर्ते उपभोक्ता समितिको नाममा चेक काटिएको हल्ला भएपछि कार्यालयमा चेक फालिएको थियो। कार्यालयमा 25वटा सीसीटीभी क्यामेरा जडान गरिएको भए पनि चेक बुझेको र फालेको समयको रेकर्डिङ डिलिट गरिएको छ। योजनाको नाम काटेर अनि टिपेक्स लगाएर त्यसमा मेरो साइन गरेको थियो। मेरो सिग्नेचर किर्ते भएको थियो। अनि त्यो साइन त मेरो होइन भनेर मैले त्यसै थाहा पाएँ। त्यसपछि चाहिँ त्यो कुरा मैले ठ्याक्कै हाम्रो लेखा अधिकृत सरलाई भनेर अनि छिटो चाहिँ त्यो ब्याङ्कमा पहिला त्यो चेक बुझ्यो कि बुझेन भनेर त्यो चेक त्यहाँबाट बज्यो, मतलब पैसा निकासा भयो कि भएन भनेर बुझ्न लगाएँ। अनि निकासा भएको थिएन जस्तो जानकारी आयो। त्यसपछि त्यो चेक रोक्न लगाएँ मैले त्यहाँ। अनि सिधै आएर हाम्रो मेयर साहब र हाम्रो अधिकृत सरलाई त्यो कुरा जानकारी गराएँ। त्यो फाइल सुत्दै बन्द थिएन सर, चलिरहेको थियो सिसिटिभी र हार्ड डिस्कको प्रब्लम थियो कि हार्ड डिस्क एकचोटि पहिला पनि अलिकति प्रब्लम केबलको प्रब्लम अथवा केही प्रब्लमले त्यो चाहिँ बिचमा यस्तो रेकर्डिङहरू नहुने भइरहेको थियो। एकचोटि त्योभन्दा पहिले 7 दिन पहिले जति देखाएको थिएँ प्राविधिकसँग, उसले सेटअपहरू गरेर ल अब चल्यो भनेर चलाएको थियो। अब फेरि यो प्रब्लम छ भनेर मलाई चाहिँ थाहा थिएन।
प्रमुख प्रशासकीय अधिकृतले पनि कर्मचारीले तयार गरेको कागजातमा विश्वासमा परेर हस्ताक्षर गर्नु कमजोरी भएको स्वीकार गरेका छन्। फर्जी उपभोक्ता समिति र कृत्य कागज खडा गरी विकास निर्माणको योजनामा आर्थिक हिनामिना गर्न खोज्नेमाथि कडा कारबाही गर्न स्थानीयले माग गरेका छन्। दर्शकहरू, हामीले निरन्तर रूपमा देखाइरहेका छौँ स्थानीय तहमा के कस्ता किसिमका गतिविधिहरू अनियमितताहरू भइरहेका छन्, स्थानीय तहको हविगत कसरी सञ्चालन भइरहेको छ यसबारे हामी प्रष्ट रूपमा देखाइरहेका छौँ र आज महोत्तरीको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, जहाँ फर्जी उपभोक्ता समिति बनाएर कर्मचारीले टिप्पणी आदेश निर्णयसहित कागज बनाएर यसरी झाम पार्न खोजिएको रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यति बेला हामीसँग यस विषयमा थप जानकारी दिन्छौँ। जोडिनु भएको छ शिवनाथ महतो, मेयर हुनुहुन्छ गौशाला नगरपालिका महोत्तरीका। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईँको नगरपालिकामा योजना नै सम्पन्न नभई फर्जी उपभोक्ता बनाएर कृत्य हस्ताक्षर कृत्य कागजात बनाएर झन्डै 10 लाख रुपैयाँ झ्वाम पार्न खोजिएको रहेछ। के हो मेयर साहब यस्तो? यो असार 28 गतेको यो केस हो। हजुर, असार 28 गते गौशाला नगरपालिकाको योजना शाखाबाट हजुर त्यहाँका एकजना कर्मचारीले त्यसरी फर्जी कागजहरू बनाएर त्यसरी काम गरेको थियो। तुरन्तै मलाई यो जानकारी हुने बित्तिकै हजुर मैले तुरन्तै अब सचिवालयको मिटिङ राखेर तुरन्तै त्यो खराब गडबड गर्नेलाई हामी नगरपालिकाबाट कारबाही गरिसकेका छौँ। हजुर, थप कारबाहीको लागि अनुसन्धानको लागि त्यो विषयमा हामी जिल्ला प्रशासन, जिल्ला प्रहरी पनि धाङ्यो, यहाँ इलाका प्रहरी पनि धाङ्यो र अहिले त्यो केस अख्तियार दुरुपयोग अनुसन्धान बर्दिवासको ले हेर्दैछ। मेयर साहब, अब तपाईँलाई थाहा हुँदैन तपाईँको नगरपालिकाभित्र योजना सम्पन्न भएको छ कि छैन, उपभोक्ता समिति नक्कली हो कि सक्कली हो कि कागजात सक्कली हो कृत्य हो के हो भने यसबारे तपाईँलाई केही पनि थाहा हुँदैन मेयर साहब? तपाईँले योजना सम्पन्न भएको थियो कि थिएन भनेर यसबारे कहिले योजना सम्पन्न भएको भए त्यो केस कारबाही हामी गर्ने थिएन नि त। ठिक छ मेयर साहब, यति बेला हजुर मेयर साहब, यति बेला जसलाई नक्कली अध्यक्ष बनाइएको थियो उपभोक्ता समिति अध्यक्ष, उहाँ हामीसँग जोडिनु भएको छ। स्थानीय हुनुहुन्छ विन्देश्वर शाह। विन्देश्वरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। उपभोक्ता समितिको अध्यक्ष तपाईँ, तर तपाईँलाई थाहा थियो यसरी कृत्य बनाएर चाहिँ तपाईँले पैसा लिन खोजेको हो? त्यसो भए मैले होइन, अर्को समिति बनाइयो। तपाईँ चाहिँ विशेष गरी तपाईँको नाममा यो उपभोक्ता समितिको अध्यक्ष तपाईँ सक्कली र सँगसँगै जसले पैसा लिन खोजे उसले चाहिँ नक्कली उपभोक्ता समिति बनाएर कागजात पेश गरेर त्यसरी लिन खोज्यो होइन त? हजुर हजुर हजुर। यस्तो किन गर्यो? अब त्यो किन गर्यो होला त्यो मलाई थाहा भएन। अब विस्तृत अलिकति म हजुरलाई जानकारी दिन चाहन्छु। त्यो योजनाको नाम हो, सुन्नु न सर। तपाईँको कुरा बुझियो। तपाईँ सक्कली अध्यक्ष, तपाईँको उपभोक्ता समिति तपाईँहरूको चाहिँ मेन योजनाको उपभोक्ता समिति तपाईँहरूको भयो होइन त? हजुर हजुर। तर त्यहाँ रकम निकाल्ने बेलामा योजना सम्पन्न भयो भन्ने बेलामा नगरपालिकामा तपाईँहरूलाई जानकारी नै दिएन। अन्य उपभोक्ता समितिको सबैको नाम लेखियो, नक्कली अध्यक्ष बनाइयो, त्यसरी रकम लियो होइन त? हजुर हजुर। मेयर साहब सुन्दै हुनुहुन्छ? हजुर, उपभोक्ता समितिका जो अध्यक्ष हुन्, योजनाका जुन उपभोक्ता योजना सम्पन्न गर्नका लागि जुन उपभोक्ता समिति बनाइएको थियो त्यसका वास्तविक उपाध्यक्ष हामीसँग जोडिनु भएको छ वीरेन्द्रजङ थापा। तर उहाँहरूलाई नै थाहा छैन यसरी लिन खोजेको कृत्य कागजात बनाएर नगरपालिकाबाट भुक्ता लिन खोजेको उहाँहरूलाई नै थाहा छैन। यो कृत्य कागज यस्तो भएको हो क्या? त्यो असारको हो। हजुर, असारको सायद 28 गतेको घटना हो। असारमा 28 गते भिडभाड हुन्छ होइन? हजुर। त्यसैमा एकजना कर्मचारीले अरूको भनेपछि सिग्नेचर गरेर एउटा अनुगमनका एउटा फाइल, अनि त्यसपछि तपाईँको एउटाको एस्टिमेट, एउटाको योजना, अनि एउटाको के भन्छ भने मूल्याङ्कन गरेर त्यहाँ राखेर अनि त्यसपछि झुक्याएर चाहिँ त्यो लेखा शाखामा त्यो फाइल बुझायो होइन? बुझाइसकेपछि लेखाले चेक काट्यो।
काटिसकेपछि यो यसो हेर्दाखेरि यो योजना सम्पन्नै भएको छैन भने कर्मचारीबाट आयो कुरा। हजुर। त्यसपछि तुरन्तै त्यो चेक खोज्न कसले लगेको हो भन्ने कुरा खोज्न थालेपछि हजुर त्यसको भोलिपल्ट त्यो चेक नगरपालिकाको कार्यालयमा नै एक ठाउँमा फ्यालेको चाहिँ देखियो। हजुर। अनि त्यसपछि तुरन्तै हामी यो तुरन्तै योजना शाखाबाट फाइल कसरी पुग्यो भनेर योजना शाखामाथि पनि हामी तुरन्तै स्पष्टीकरण र प्रमुख प्रशासकीय अतिरिक्त लेखा योजना अनि प्राविधिक शाखा सम्पूर्णबाट हामी चाहिँ अब मैले चाहिँ स्पष्टीकरण मागे उनीहरूसँग। मेयर साहब तपाईले बताउनु भयो तपाईले बताएअनुसार चेक फालियो तर कसले फाल्यो भन्ने बारे जानकारी छैन भन्नुभयो र स्पष्टीकरण पनि माग्नु भएको छ। अब यहाँ म तपाईलाई जानकारी गराउँछु योजना शाखा प्रमुख तिलक बहादुर जिम्बा त्यसैगरी प्राविधिक शाखाका इन्जिनियर प्रवीण सिंह र नगरपालिकाका प्रशासकीय अधिकृत वीरेन्द्रजङ थापाले कामै नभएको योजनामा नाला निर्माण सम्पन्न भएको भन्दै टिप्पणी उठाइदिए। यो टिप्पणी उठाउन पाइन्छ त? यसरी निर्माण त्यो टिप्पणी उठाएको हजुर त्यो टिप्पणीमा उहाँहरूको भनाइ अनुसार यो मेरो सिग्नेचर पनि होइन, हुबहु डुप्लिकेट सिग्नेचर गरेको भनेर उहाँहरू भन्नुभयो। हजुर। यसरी मिलाउँदाखेरि पनि हामी पनि सिग्नेचर यसरी मिलाउँदाखेरि हुबहु सिग्नेचरहरू मिलेन। त्यस्तै डुप्लिकेट कागज त्यहाँ राखेर लेखालाई झुक्याएर चेक काटेको नै हो हैन। यो केस अहिले भन्नुहुन्छ भने अख्तियार कार्यालयले हेर्दैछ, छानबिन गर्दैछ हैन। हामी यो केसलाई लिएर एसपी कार्यालयसँग एसपीसँग पनि सल्लाह गर्यो, यसको मुद्दा चलाइदिनु पर्यो भनेर। इलाका प्रहरीमा पनि गयो हामी, यो मुद्दा चलाइदिनु, हामी वकिल राखेर मुद्दा लेखेर पनि त्यहाँ हामी पठाइयौँ। त्यसपछि यहाँको जिल्ला प्रशासनका प्रमुख सिडिओ साहबसँग पनि यो केसको सम्बन्धमा छलफल गर्यो। उहाँहरूको सबैको सल्लाह भयो अख्तियारतिर नै जाँदाखेरि राम्रो हुन्छ, यो केस अख्तियारले नै हेर्छ भन्ने कुरा भइसकेपछि यो फाइल तुरन्तै हामी अख्तियारसँग समन्वय गरेर अहिले तपाईँको करिब करिब यो 2 महिना 3 महिना जति हुन लाग्यो। 3 महिना पहिले अख्तियारले चाहिँ यो फाइल लगेको छ। अख्तियारबाट अहिले कुनै किसिमको डिसिजन र छलफल भएको छैन। मेयर साहब तपाईको नगरपालिकामा यो त गम्भीर अपराध भयो, किनभने यसरी एकदमै गम्भीर अपराध भयो। कसैले गरेको छ भने यो गम्भीर अपराध होइन, उसलाई छुट गर्ने कुरा नगरपालिकाले छुट गर्ने कुरै त्यो राख्दैन। तर तपाईको नगरपालिकामा यस्तो गम्भीर अपराध भइरहँदा यो त्यतिकै त हुँदैन। नगरपालिका भित्रकै कर्मचारीको सेटिङमा त्यो एक्सेसमा भयो कि भन्नेतर्फ पनि शङ्का उब्जियो नि मेयर साहब, हो कि होइन भन्नुहोस् त? किनभने सजिलै त्यसरी फर्जी उपभोक्ता समिति बनाएर योजना नै सम्पन्न नभएर नाला नै निर्माण सम्पन्न नभइसकेर सँगसँगै त्यहाँ काम गर्ने कर्मचारीहरूको कृत्य हस्ताक्षर गरिएको भने यो किसिमको गम्भीर अपराध त त्यही कार्यालयभित्रका कर्मचारीहरूको संलग्नतामै भएको रहेछ भन्ने कुरा त सजिलै शङ्का गर्न सकिन्छ सर। एकदम स्पष्ट छ, त्यो कुरा कर्मचारीको मिलो मतोमा भएको कुरा स्पष्ट छ हैन। तर जो टिप्पणी उठेको छ अन्तिम त्यहाँ त सबै टिप्पणी जो कागजातहरू छ सबै डुप्लिकेट रहेछ। अन्तिममा जो टिप्पणी उठेको छ त्यो टिप्पणी पनि डुप्लिकेटै रहेछ भन्ने कुरा हो क्या। अब मेयर साहब म तपाईलाई अर्को जानकारी पनि गराउँछु। विशेष गरी यो हल्ला आइसके पछाडि चेक फालिएको जुन किसिमको हल्ला उठिसके पछाडि कार्यालयमा 25वटा सीसीटीभी क्यामेरा जडान गरिएको भए पनि यो चेक बुझेको र फालेको समयको रेकर्डिङ डिलिट गरिएको छ भनेपछि यो त भित्रकै कर्मचारीबाट कहीँ न कतै सेटिङ भयो। यो डिलिट गरेको जो शब्द आइराखेको छ नि हजुर, त्यो डिलिट गरेको त्यो शब्द हैन। हजुर, डिलिट भए पनि डिलिट कसैले गर्छ भने त्यही ठाउँमा बस्छ, त्यो हार्ड डिस्कमा नै डिलिट गरेको बस्छ हैन। हजुर, त्यो डिलिट नभएर त्यो असारमा सर तपाईले हेर्नुभयो सीसीटीभी को भिडियो हेर्नुभयो? कुरा भन्दैछु नि। हजुर बताउनुस्। असारमा शान्तमा हजुर यहाँ अब यो के भन्छ भने सोलर जो सिस्टम छ नि हाम्रो नगरपालिकाको सोलर सिस्टमको त्यो ब्याट्रीहरू त्यो सकेर लाइन आएपछि चल्ने, लाइन गएपछि त्यो बन्द हुने त्यस्तो भएको कारणले पनि त्यो हैन। त्यो त्यसैले त्यो डिलिट गरेर अनुसन्धान गर्न सकिन्छ, त्यसलाई त्यो हार्ड डिस्कलाई चेक गर्न सकिन्छ। त्यहाँबाट डिलिट गरेको छ भने
त्यसलाई डिलिट गर्ने मान्छेलाई कारबाही गर्न सकिन्छ। मेयर साहब, यहाँ त कुनै व्यक्ति विशेषमा होइन, तपाईँको नगरपालिकाभित्रको सिस्टममा प्रश्न चिन्ह खडा भएको छ, गम्भीर प्रश्न चिन्ह। किनभने प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य व्यक्तिहरूले त्यहाँ कागजात यकिन नगरिकन हस्ताक्षर गरेको कुरा आएको छ। यो त सिस्टममा यो प्रश्न चिन्ह खडा भयो मेयर साहब। सिस्टममा त त्यो प्रश्न चिन्ह अब गल्ती समातेपछि त प्रश्न चिन्ह खडा हुने कुरा त आइ नै हाल्छ। ठिक छ मेयर साहब, यति बेला हामीसँग जोडिनु भएको छ जो आरोप लागेका व्यक्ति छन्, जसलाई आरोप लागेको छ। यति बेला प्रशासकीय अधिकृत गौशाला नगरपालिका महोत्तरीका वीरेन्द्र जङ थापा हामीसँग जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँले फोन काट्नु भयो, यति बेला फोन काट्नु भएको छ। एउटा मिटिङमा हुनुहुन्छ। हजुर, त्यो मिटिङ एउटा त्यो कर्मचारीको तर उहाँलाई आरोप लागेको छ मेयर साहब। उहाँले यो आरोप जुन छ स्थानीय स्तरबाट व्यापक रूपमा यो आरोप आएको छ। किनभने यो सानोतिनो विषय होइन, यसरी नगरपालिकामा यसरी गम्भीर रूपमा यो देखिएको मात्रै, अहिले आएको मात्रै हो। यसबाहेक थुप्रै किसिमका घटनाहरू होलान् जो बाहिर आएका छैनन्। यति बेला यो देखिएको विषय जुन बाहिर आएको छ, यसबाहेक अन्य थुप्रै विषयहरू नगरपालिकामा हुन सक्छन् मेयर साहब। मेयर साहब, यो सिस्टममा नगरपालिकाको सिस्टममा गम्भीर प्रश्न चिन्ह खडा भएको छ यति बेला। अब कारबाही हुन्छ त यदि तपाईँहरूले यो कति महिना भन्नुभयो? 2-3 महिना भइसक्यो होइन त अख्तियारले छानबिन गरिरहेको। अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट के खुलेको छ, यसबारे जानकारी पाउनु भएको छ? अहिलेसम्म त्यो अख्तियारले हेर्दैछ। अहिलेसम्म उहाँको अख्तियारबाट कुनै किसिमको जानकारी अहिलेसम्म आएको छैन। हजुर, यहाँबाट फाइलहरू उहाँ अख्तियारले मगायो, फाइल हामी बुझाएका छौँ। हजुर, त्यतिसम्म हो। त्यो उताबाट अख्तियारकोबाट कुनै किसिमको यस्तो भयो चाहे के गर्ने भन्ने कुरा छलफलको लागि पनि के किसिमको अहिलेसम्म आएको छैन। मेयर साहब, यो यति सानो जस्तो अब यो झन्डै 10 लाख भनेको यो निकै सानो रकम पनि हो कि एक हिसाबले भन्ने हो भने योजना ठुला योजनाहरू हुने गर्दछ। सानो रकम र ठुलो रकमको कुरा होइन सर, यति यो झन्डै 10 लाखको योजनामा त यो किसिमको अभिगत हुन्छ, यस किसिमको चलखेल मिलोमतो हुन्छ, यस किसिमको अनियमितता गर्न खोजिन्छ भने यसबाहेक ठुला योजनाहरू नगरपालिकाले सम्पन्न गर्ने योजनाहरूमा कस्तो किसिमको भ्रष्टाचार अनियमितता गरिएला सर? यो सजिलै अनुमान लगाउन सक्ने विषय होइन त? यो त यस्तो हो के जो जसरी जति आरोप आएको छ नि, हजुर, त्यति आरोप अनुसार पनि छैन। यहाँ भित्रका एकजना कर्मचारीले गडबड गर्यो भन्ने कुरा हामी त्यो पनि स्वीकार गरिसकेको हो। गडबड गर्यो, त्यसलाई हामी नगरपालिकाको कार्यपालिकाबाट पनि एउटा आयोग बनाएर 3 सदस्यीय आयोग, छानबिन समिति आयोग बनाएर उसले दिइसकेपछि हामी त्यस्तो व्यक्तिलाई कारबाही पनि गरिसकेका छौँ नि। को व्यक्तिलाई कारबाही गर्नुभयो सर? यो योजना शाखाका कम्प्युटर चलाउने जो व्यक्ति थियो, एकजना कर्मचारी, करारका कर्मचारी थिए होइन? हजुर, उसलाई चाहिँ हामी कारबाही गरेका छौँ, निकालिसकेका छौँ नगरपालिकाबाट। यो यसअघिको घटनाको विषयमा कुराकानी गर्नुभयो तपाईँले कि यही केसलाई लिएर जो अहिले हुनुहुन्छ योजना शाखाका प्रमुख तिलक बहादुर जिम्बा जो प्राविधिक हुनुहुन्छ? जिम्बाको सबभन्दा यहाँ त के छ भने यो सङ्घीय सरकारलाई भनौँ कि प्रदेश सरकारलाई भनौँ, हाम्रो शाखाहरूमा एकजना पनि निजापति कर्मचारी दिनु भएको छैन। लास्टमा करारका कर्मचारीहरूलाई जिम्मेवारी दिएर हामी काम चलाउँदैछौँ। यसरी तिलक बहादुर तर करारका कर्मचारीले चाहिँ यसरी भ्रष्टाचार गर्न पाइन्छ त सर? 1 मिनटमा भन्दैछु। करारका कर्मचारीले भ्रष्टाचार गर्न पाइयो त सर? ठुलो हेरेर बस्ने तपाईँ? पाउँदैन, त्यो कहीँ पाउँछ? करारको भए पनि निजामती भए पनि त्यो भ्रष्टाचार गर्न त पाउँदैन नि त्यो, हजुर होइन? त्यसैले तिलक बहादुर जिम्बाको सबभन्दा ठुलो समस्या उसले कम्प्युटर चलाउन आउँदैन। मेयर साहब, अब विशेष गरी तपाईँले बताए अनुसार यो सङ्घीय सरकारले कर्मचारी पदपूर्ति नगरिदिएका कारणले यो समस्या भइरहेको छ, यसरी भ्रष्टाचार भइरहेको हो त? त्यो पनि एउटा अङ्ग हो यसमा। त्यही कारण हो एउटा त्यो पनि अङ्ग हो। कारण त्यो तर तपाईँले नेतृत्व गरिरहनु भएको नगरपालिका, हजुर, त्यो कारणले यो चेक काट्यो भन्ने कुरा होइन। कर्मचारी यदि निजामती कर्मचारी भएको भए
अलि ट्यालेन्ट बुझेको कर्मचारीहरू भएको भए त्यसरी हुने थिएन, यो घटना घट्ने सर थिएन। तपाईँले बडो गम्भीर प्रश्न यहाँनिर उठाइदिनु भयो। अब यो जबसम्म सङ्घीय सरकारले त्यहाँ पदपूर्ति गर्दैन तबसम्म करारका कर्मचारीहरू गएर काम गरिरहन्छन् होइन त? भनेपछि जबसम्म पदपूर्ति हुँदैन तबसम्म भ्रष्टाचार निरन्तर रूपमा भइरहने हो। स्थानीय जनताको यो करको दुरुपयोग यसरी नै भइरहने हो त? हजुर, त्यो कहीँ हुन्छ, त्यसरी कहीँ हुन्छ? त्यस्तै भइरहने हो त? यो प्रश्न तपाईँको भएन क्या? त्यो कहीँ हुन्छ? त्यो पनि क्वेसन गर्ने कुरा हुन्छ? सर तपाईँले त्यही बताउनु भयो। तपाईँले यो करारमा कर्मचारी आउने भएका कारणले सङ्घीय सरकारले हाम्रो माग पुरा नगरेका कारणले चाहिँ यो एउटा कारण हो भ्रष्टाचार बढिरहेको भनेर भन्नुभएको छ तपाईँले। त्यो भनेको होइन, तपाईँ जे भन्नुहुन्छ त्यो कुरा हुन्छ। मेरो पनि कुरा सुन्नु पर्यो नि तपाईँ। हजुर बताउनुहोस् न। कर्मचारी नभएको कारणले पनि करारका कर्मचारी त्यहाँ राखे, करारका कर्मचारीले त्यस्तो बदमासी गर्यो भन्न खोजेको हो क्या मैले। अब यो बदमासी गर्ने जो कर्मचारीहरू छन् तिनलाई के कारबाही हुन्छ त? तपाईँले त्यो पहिचान गर्ने आफ्नो कानुन छ, सबै कुरा छ, कानुन हिसाबले कारबाही हुन्छ। कानुनी हिसाबले कारबाही त होला, तर तपाईँले विशेष गरी ती जो आरोप लागेका कर्मचारीहरू छन् ती कर्मचारी नउम्किउन् भन्नका लागि र यदि तिनले गलत गरेका छन् भन्नका लागि तपाईँले आफ्नो तर्फबाट के गर्नुहुन्छ? किनभने तपाईँ नेतृत्व गरिरहनु भएको छ। गर्ने मान्छेलाई त्यसलाई त्यति मात्रै होइन, कानुनी कारबाही त एक ठाउँमा छँदैछ होइन? हजुर, सामाजिक कारबाही पनि हामी गर्छौँ क्या। अब तपाईँलाई थाहा छ कृत्य गर्ने जो कृत्य हस्ताक्षर गर्ने हुन् तिनलाई त व्यक्तिलाई संस्थालाई फौजदारी अभियोग अन्तर्गतको मुद्दा लाग्छ। यसबारे तपाईँलाई जानकारी छ होइन त? भनेपछि हामी ढुक्क रहे हुन्छ जो यो तपाईँको नगरपालिकामा बिल्कुल गलत काम भएको छ, 100% गलत काम भएको छ। पत्रकार महोदय, हजुर, गडबड गर्ने मान्छे नगरपालिकाको तर्फबाट त्यसलाई कुनै प्रकारको सपोर्ट र सहयोग गर्नेवाला छैन। गौशालाको नियमले त्यो कुरा बुझिहाल्नु। मेयर साहब, हामी यो विषयलाई पक्कै पनि फलो गर्छौँ। तपाईँले आफ्नो पीडा पनि सुनाउनु भयो र सङ्घीय सरकारले जुन हिसाबले कर्मचारीको पदपूर्ति गरेको छैन भन्ने यो विषय पनि तपाईँले उठाउनु गर्नुभएको छ र तपाईँको नगरपालिकामा जे भएको छ यो गम्भीर अपराध भएको छ, यो फौजदारी अभियोगसँग जोडिने अपराध भएको छ र CCTVमा भएका फुटेजहरू सबै त्यहाँ डिलिट भएको छ। चेक यसरी फालिएको छ, त्यो चेक बकैदा डिलिट भएको कुरा आएको छ मेयर साहब। त्यसो भए हामीलाई उपलब्ध गराउनुहुन्छ त्यहाँको CCTV फुटेजहरू? सबै उपलब्ध गराउनुहुन्छ? हार्ड डिस्क राखेर हार्ड डिस्कमा छ भने त्यही होला, डिलिट छ भने त्यही होला नि। ठिक छ, हामी त्यो CCTV फुटेज पनि तपाईँसँग लिनेछौँ। ठिक छ मेयर साहब, तपाईँ कारबाहीका लागि यो विशेष गरी तपाईँको प्रतिबद्धताका लागि तपाईँले गर्ने जुन यो कानुन अनुसार ती गलत गरेका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने जुन भूमिका खेल्नु भएको छ यो भोलिका दिनमा उहाँहरूलाई कारबाही भयो भन्ने किसिमको शुभ समाचार पनि हामीले सम्प्रेषण गर्न पाऊँ, यो विषयलाई गम्भीर रूपमा हामी फलो गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई। होस्। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो नगरपालिकाका मेयर शिवनाथ महतो जो गौशाला नगरपालिका महोत्तरीका मेयर हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र सँगसँगै हामीसँग जोडिनु भएको थियो, जोडिने कोसिसमा हुनुहुन्थ्यो तर उहाँले हाम्रो टेलिफोन सम्पर्क काट्नु भएको छ, जसलाई आरोप लागेको थियो प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र जङ थापा, जसलाई आरोप लागेको छ यसरी टिप्पणी उठाएको, फर्जी कागजातमा टिप्पणी उठाएको, योजना नै सम्पन्न नभएको, योजनामा विशेष गरी उहाँहरूले भूमिका खेल्नु भएको, यो 9,70,000 झ्वाम पार्नका लागि उहाँहरूको पनि भूमिका रहेको, सहभागिता रहेको भन्ने जुन आरोप रहेको छ उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। यद्यपि उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषय, सरकारी कार्यालयमा काम पर्यो भने तपाईँ के गर्नुहुन्छ? प्रायले छिट्टै काम हुन्छ भन्ने आशा नै गर्दैनन्। जनताको करबाट पाउने तलब भत्ता खाने सरकारी कर्मचारीहरूको पर्यायवाची अल्छी बन्ने गरेको छ। यस्तै गुनासो कार्यक्रम कल 24 मा सुर्खेतको मालपोत कार्यालयबाट आएको छ। सेवाग्राहीले घण्टौसम्म कुर्नुपर्ने, एकै दिनमा काम नहुने, बरु बिचौलियालाई रकम चढाए मात्र काम हुने जस्ता समस्याहरू रहेका छन्। स्थानीयको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मालपोत कार्यालय सुर्खेतमा समयमा काम नहुने गरेको सेवाग्राहीले गुनासो गरेका छन्।
विभिन्न काम लिएर मालपोत गएका सेवाग्राहीहरू घन्टौँ कुर्नुपर्ने समस्या छ। घन्टौँ होइन, दिनानुदिन धाउनुपर्ने समस्या पनि उस्तै रहेको छ। कार्यालय पुगेका सेवाग्राहीलाई त्यहाँका कर्मचारीले विभिन्न बहाना बनाएर दुःख दिने गरेको सेवाग्राहीले बताएका छन्। यति मात्र होइन, अहिले कार्यालयमा बिचौलियाको बेगी हुने गरेको उनीहरूको गुनासो छ। सामान्यतया बिहान 10 बजे कार्यालय खुल्नुपर्ने हो, तर सेटिङ मिलाएर काम गर्न कर्मचारीहरूले बिहान 7 बजेदेखि नै कार्यालय खोल्ने गरेको पाइएको छ। अहिले 40 जनाका लागि मात्रै टोकनको व्यवस्था गरिएको छ, तर कार्यालयमा बिहानैदेखि सेवाग्राही लाइनमा हुन्छन् र जसले पैसा खुवाउन सक्यो उसैको काम छिटो छरितो हुने गरेको गुनासो बढेको छ। कर्मचारीहरूले पैसा लिएर कार्यालय नखुल्ने समयमा पनि ढोका बन्द गरेर काम गर्ने सेवाग्राहीको आरोप छ। छिटो छरितो काम गराउन बिचौलियाहरूले फाइल सुटुक्क ढोकाबाट कर्मचारीहरूलाई दिने गरेको खुलेको छ। दैनिक जसो मालपोत कार्यालयमा पुग्ने प्राय सबै सेवाग्राहीहरू त्यहाँका कर्मचारीको रवाफ र उनीहरूको काम गर्ने शैलीबाट दिक्क हुँदै आएका छन्। कोही टाटाबाट आए उतिखेरै काम गर्ने, तर सोझा साझा सेवाग्राहीलाई हप्तौँसम्म धाउनुपर्ने बाध्यता रहेको पनि सेवाग्राहीहरूको गुनासो छ। तर मालपोत कार्यालयको यस्तो हविगत हुँदा पनि कसैको ध्यान पुग्न सकेको छैन। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला जो सेवाग्राही हुनुहुन्थ्यो त्यसमध्येका एकजना हामीसँग जोडिनु भएको छ, यद्यपि उहाँले आफ्नो नाम नबताउने हामीलाई बताउनु भएको छ। हजुर सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्ते। हजुर सुन्दैछु। हजुर, त्यो मालपोत कार्यालयको हविगतबारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। यसबाहेक विस्तृतमा त्यहाँको अवस्था के हो, बिचौलियाको कतिको बिगबिगी छ, यसबारे जानकारी गराउनुहोस् न। मालपोत कार्यालय सुर्खेतमा मिति 2077 साल 7 महिना 17 गते, यही 17 गते म जाँदाखेरि सर, हजुर त्यहाँको 17 गते जाँदाखेरि त्यहाँ जुन मैले देख्न पाएँ, त्यहाँ बिहानै 7-8 बजेदेखि कार्यालय खोल्ने। ठिक छ, यो जानकारी तपाईँले हामीलाई गराउनु भएको छ। एकैछिन म तपाईँलाई होल्डमा राख्न चाहन्छु। यति बेला हामीसँग मालपोत कार्यालय सुर्खेतका प्रमुख लक्ष्मी खत्री जोडिनु भएको छ। लक्ष्मी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। म्याम माफ गर्नुहोला, म्याम जोडिनु भएको रहेछ। म्याम, एउटा विषयमा विशेष गरी तपाईँको कार्यालयमा अहिले कति बजे कार्यालय खुल्ने समय हो, यसबारे जानकारी गराउनुहोस् त। कति बजे खुल्छ? हाम्रो चाहिँ 10 बजे नै खुल्छ। 10 बजे नै खुल्छ। तर तपाईँको कार्यालय त 7 बजे खुल्दो रहेछ म्याम, तपाईँलाई जानकारी छैन यसबारे? होइन सर, त्यो 7 बजे खुल्ने भनेको होइन, हिजोदेखि अस्तिकोदेखिको काम पेन्डिङ हुन्छ सर। हजुर। अनि पेन्डिङ भएको काम जस्तो अनलाइनमा फोटोहरू लिइसकेको, त्यसलाई चाहिँ अब रेजिस्टर गर्न बाँकी, के गर्न बाँकी भएकोहरूको लागि त दिउँसो पब्लिकहरूको भिडभाडमा त्यो काम सम्भव हुँदैन नि सर। तर म्याम हेर्नुहोस्, यो बिहानैदेखि ढोका लगाएर त्यहाँ मान्छेहरू लाइनमा बस्ने, बिचौलियाको फाइलहरू छिटो छिटो त्यहाँ ढोकाभित्र पास हुने, त्यस किसिमका गतिविधिहरू गर्नका लागि बिहान 7 बजे तपाईँको अफिस खुल्दो रहेछ म्याम? हामीले दृश्यमा देखायौँ, त्यहाँ कार्यालयको हविगत के छ भन्ने बारे हामीले यति बेला दर्शकहरूलाई रिपोर्ट समेत प्रस्तुत गऱ्यौँ र स्थानीयहरूले बारम्बार त्यहाँबाट गुनासो गरिसके पछाडि हामीले यो विषयलाई उठाएका हौँ। तपाईँको कार्यालयमा बिचौलियाको बिगी छ म्याम? बिचौलियाको बिगी मैले त देखिरहेको छैन त। बिचौलियाहरूको भित्र आउन पाउँदैनन्। हामीले चाहिँ गेटमा तालियो, स्वास्थ्यको दृष्टिकोणमा गेटमा तालचे लगाएर हामीले काम गरिरहेको छौँ। अनि अब यो काम चाहिँ बिहान गर्ने काम, बेलुकी 5 बजेपछि पनि गर्ने काम चाहिँ त्यो जुन चाहिँ पहुँचवाला टाठाबाटा बलियाहरू आए, तिनीहरूको काम क्षणभरमै काम हुने, जसले बिचौलियालाई पैसा खुवाउन सक्यो, जसले पैसा चढायो तिनीहरूको काम छिट्टै हुने। तर जो गरिब हुन्, जो घन्टौँसम्म लाइन बस्ने जो व्यक्तिहरू छन्, तिनीहरूको काम हप्ता दिनसम्म पनि त्यहाँ नभएको स्थितिबारे हामीलाई गुनासो आएको छ। प्रत्यक्ष रूपमा एकजनाले होइन, धेरै स्थानीयले। हजुरहरूले गुनासो सुन्न स्वाभाविकै हो, सुन्नु नै पर्छ हजुरहरूले। तर गुनासो सुन्नुको साटो हाम्रो अफिसको आएर हाम्रो अफिसको व्यवस्थालाई पनि यहाँलाई आएर हेरिदिनु पर्यो। मैले त्यही भन्न चाहन्छु। मैले उहाँहरू सेवाग्राहीहरूलाई के भन्छु भने, तपाईँले बिचौलियाहरूलाई देख्नुभयो भने तपाईँ पनि नागरिक समाज हो, तपाईँ पनि नागरिक समाजको तपाईँको अधिकार छ। समाज यो सुन्नु होला, यति बेला हामीसँग स्थानीय पनि जोडिनु भएको छ। त्यहीँबाट जो सेवाग्राही जसलाई त्यो कार्यालयले, तपाईँ काम गर्ने कार्यालयले आजित बनाएको छ, ती स्थानीय हामीसँग जोडिएका छन्। स्थानीयजी सुन्दै हुनुहुन्छ? हजुर, म्यामले बताए अनुसार त्यस्तो केही पनि छैन भन्नुहुन्छ? छैन सर, म्यामले बताए अनुसारको छैन। त्यहाँ कार्यालयमा म
म चाहिँ टोकन बिहानै लिनुपर्छ भनेर त्यहाँ 8 बजे पुगेको स्थिति हो। त्यहाँका 11 नम्बर कोठा नम्बर 11 कम्प्युटर शाखाका 2 जना स्टाफ हुनुहुन्छ, एकजना चाहिँ मोटे हुनुहुन्छ, एकजना चाहिँ सिक्देम सर भन्ने हुनुहुन्छ है सर। हजुर नाम चाहिँ मैले थाहा पाएन। जुन दुवैजनाको मैले भित्र काम गरिरहेको फोटो पनि यहाँहरूलाई मैले सब्मिट गरेको छु। उहाँहरूले बिहानै 8 बजेदेखि काम गरिरहेको स्थिति छ। अनि त्यस पछाडि सेवा गराएको काम उहाँले 10 बजेभन्दा 10:04 भन्दा 1 मिनेटमा पनि सकिने काम उहाँहरू गर्नुहुन्न। फाइलभित्रबाट चुकुल लगाइदिनुहुन्छ झ्यालको। हजुर अनि यहाँ बिहानबत्ती गर्ने, रहेको काम गर्ने, रजिस्ट्रेसनको काम बाँकी गर्ने केही पनि होइन सर। उहाँहरूले झोलामा भित्र अनि पकेटमा भित्र अरू बिचौलियाको अनि कागजपत्र बोकेर जानुहुन्छ, फटाफट भित्र काम गरिदिनुहुन्छ। त्यसपछि बिचौलियाको काम दिइसके पछाडि जब 10 बजेको सुई घुम्छ घडीको, त्यसपछि मात्र उहाँहरूले यो सोझा जनताको अनि फाइल लिने गर्नुभएको छ। मसँगै फाइल बुझाएको मान्छेको कार्तिक 1 गतेदेखिको मान्छेको फाइल ढोकिरहेको छ सर। कार्तिक 1 गतेदेखि म आइरहेको छु भनेको मान्छे दसैँ पछाडि पनि आउँदा पनि कुनै त्यस्तो सुनाइ भएर काम भ्याइएको ठिक छ। म्याम सुन्नुभयो लक्ष्मी म्याम? हजुर मैले सुनिरहेको छु सर, मैले सुनिरहेको छु। हजुर 11 नम्बर कोठा नम्बर 11 जहाँ कम्प्युटर शाखाका 2 कर्मचारीहरू बस्छन्, ती कर्मचारीहरू नै बिचौलियाको काम गर्दैछन् म्याम। तपाईँलाई जानकारी नभएको हो अथवा यसबारे जानकारी पाएर पनि तपाईँ चुप बस्नु भएको के हो म्याम? होइन, चुप बस्नु मेरो कारणै छैन। मैले चुप किन बस्छु? मैले यो नेपाल सरकारको जागिर पाइसकेपछि मैले यो अफिसलाई चाहिँ सुधार गर्नेतर्फ मैले धेरै काम प्रयासहरू गरेको छु। यो मैले चुप बसेको हुँदै होइन। तर स्थानीयले यसरी गुनासो गर्नुपर्ने अवस्था कसरी सृजना भयो त? त्यहाँ जो 2 जना कम्प्युटर को काम गर्ने कर्मचारी हुन्, कम्प्युटर शाखाका कर्मचारी, ती बिचौलियाको काम गरिरहेका छन्। बिहानै 7 बजे त्यहाँ पुग्छन् र उनीहरूले मजाले आफूले पैसा कमाइरहेका छन्, आम्दानी गरिरहेका छन् म्याम तपाईँको कार्यालयमा। त्यस्तो नहुन सक्छ सर। यदि त्यस्तो भएको रहेछ भने म तिनीहरूलाई चाहिँ कारबाही गर्छु। त्यस्तो नहुन सक्छ किनभने 2 जना मात्रै कर्मचारी छन्। तिनीहरूले चाहिँ भ्याउँदैन फोटो। यो सिस्टम अलिकति लम्बा सिस्टम भएको हुनाले, लामो सिस्टम भएको हुनाले अनि काम गर्नलाई अलिकति ढिलाइ त हुन्छ नै। उहाँ जस्तो सेवाग्राहीहरूले सोच्नु भएको भन्दा अलिक ढिलाइ होइन। तपाईँलाई बकैदा म्याम हामी भिडियो उपलब्ध गराइदिन्छौँ। यति बेला ढोका बन्द गरेर त्यहाँ कम्प्युटर शाखामा काम गर्ने कर्मचारीहरूले कसरी फाइल पास गरिरहेका छन् यसबारे भिडियो हामीलाई उपलब्ध भएको छ। तपाईँको टेबलमा हामी भिडियो पठाइदिनेछौँ। त्यस पछाडि यसबारे गम्भीर रूपमा के कारबाही अगाडि बढाउनु पर्ने हो बढाउनु होला म्याम। म त्यो कारबाही अगाडि बढाउँछु सर। त्यहाँ भिडियो हेरेर त्यो भिडियोमा मैले गल्ती देखेको छु भने हजुर त्यसकोलाई म कारबाहीको लागि अगाडि बढ्नेछु। हजुरहरूलाई मैले सहयोग गर्ने नै छु। तर म अहिले मेरो स्वास्थ्यको कारणले म आज नगएर अफिस नगएको अवस्था हो। म अहिले अफिसमा छैन। मलाई यो अलिकति एजेड भइसकेको र मलाई अहिले आस्थामाको सिम्टम भएको हुनाले मलाई अलिकति डर लागेर आज म अफिस गएको छैन। घरमा छु। मैले हेर्छु सर। मैले त्यो हेरेर मैले गल्ती देखेँ भने मेरो कर्मचारीहरूलाई मैले कारबाही गर्छु। र यहाँहरूलाई पनि मैले के अनुरोध गर्छु भने हजुरहरूले बिचौलियालाई त्यस्तो देख्नुहुन्छ अथवा त्यस्तो काम गरेको देख्नुहुन्छ भने हजुरले समाउनु सक्नुहुन्छ। हजुरले समाउनु र मलाई पनि सहयोग गरिदिनु। हुन्छ। यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। विशेष गरी जनताको सेवा गर्ने सरकारी कार्यालयमा यस किसिमको अभिगत हुनु हुँदैन। हामी निरन्तर खबरदारी गर्नेछौँ र तपाईँको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गर्न चाहन्छौँ। बिरामी छु भन्नुभएको छ। गेट वेल सुन म्याम। र यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद सर। दर्शकहरू अब आउनुहुन्थ्यो यति बेला हामीसँग मालपोत कार्यालय सुर्खेतका प्रमुख लक्ष्मी खत्रीज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले 24 घण्टा जुनसुकै समयमा पनि कल गर्न सक्नुहुन्छ र आफ्ना जानकारीहरू टिपाउन सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।